आदरणीय दयामन सर, दयाराम सिंहखडा सर लगायत सम्पूर्ण सहभागी शिक्षक तथा विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई गणित शिक्षा परिषद धादिङले आयोजना गरेको यो कार्यशाला ट्रेनिङमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि यो अनलाइन कार्यशालामा यहाँहरूको सक्रिय सहभागिता हुने नै छ भन्ने पूर्ण विश्वास दिन चाहन्छु। हामीहरूको सक्रिय सहभागिताले नै सहजकर्ता सरको सन्तुष्टि हुनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताका लागि हार्दिक अनुरोध गर्दछु र हामीहरूको सहयोगले नै, हामीहरूको सक्रियताले नै उहाँहरूको चाहिँ सहजकर्ता सरको चाहिँ सक्रियता हुने नै छ। त्यसैले सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताका लागि अनुरोध गर्दछु र हाम्रो यो के अरे अनलाइन यो कार्यशालाका लागि पेड भर्सन उपलब्ध गराउनु हुने आदरणीय दयाराम सिंहखडा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी को होस्टको रूपमा सहयोग गरिदिनु हुने हाम्रो प्रदेश बागमती प्रदेश सचिव आदरणीय रामहरि श्रेष्ठ सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी अझ बढी धन्यवाद त हाम्रो आदरणीय सर दयामान सरलाई दिन चाहन्छु र आजको कार्यक्रमलाई सभ्य र एकदम चाहिँ राम्रो तरिकाले चाहिँ सहजीकरण गरिदिनु हुनका लागि दयामान सरलाई कार्यक्रम अगाडि बढाउनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सर, थ्याङ्क यू सर। यस जुन म्याथमेटिक्स काउन्सिल धादिङबाट प्रोग्राम सञ्चालन भइरहेको छ। उत्तम सर, मेरो आवाज सुन्या छ? सुन्या सर, सुन्या छ सर, सुनिरहेको छ सर। ओके, आज हामी चौथो दिनमा हामी जोडिएका छौँ। धादिङ म्याथ काउन्सिलका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसरी नै हामीसँग अहिले प्रत्यक्ष रूपबाट जोडिरहनु भएको छ हाम्रो वरिष्ठ बुक राइटर डीआर सिंहखडाज्यू। त्यसरी नै यहाँ चाहिँ हामीसँग धेरै साथीहरू जोडिनु भएको छ, धेरै तरिकाले जोडिनु भएको छ, जसमा अब सम्पूर्ण शिक्षक साथीहरूलाई चाहिँ आजको चौथो दिन हामीमा छौँ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र सबभन्दा पहिला यो कार्यक्रमको उद्देश्य भनेको मेन चाहिँ के छ भन्दाखेरि हरेक विद्यार्थीलाई चाहिँ हामीले क्लासरुममा चाहिँ विभिन्न एक्टिभिटिजबाट म्याथमेटिक्स सिकाउँ भन्ने अभियान हो। जसमा मेरो अभियानको नाम नै हो के छ भन्दाखेरि एक स्कुल एक म्याथ ल्याब। धेरै शिक्षक साथीहरूलाई चाहिँ हामीले यो कार्यक्रममा समेटेर चाहिँ एउटा ऊर्जाशील बनाउन खोजिएको पनि हो, जसमा हामी यो लकडाउनको बेलामा पनि हामी स्वस्फूर्त सबैजना जागृत भएर हामी यो प्रोग्राममा लागिरहेका छौँ। सम्पूर्ण शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जसमा आजको हाम्रो सबभन्दा पहिला सुरुवातीमा हाम्रो क्वेसन हाम्रो डीआर सिंहखडा सरले क्वेसन राख्नुहुनेछ। डीआर सर। हजुर सर। धन्यवाद दयामान सर। सर राम्रो सर आउनु भएको छ कोर्समा आइदिन्छ त सर हजुरले? ए हस् है छ न। राम्रो सर, राम्रो सर। पहिला यो कोर्स बनाएँ, अब म सुरु गरेँ है त। धन्यवाद दयामान सर। गणित शिक्षा परिषद धादिङका पदाधिकारीज्यूहरू अनि हाम्रो केन्द्रका प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण गणित शिक्षकज्यूहरू, म यहाँहरू सबैलाई प्रभातकालीन नमस्कार व्यक्त गर्दै म चाहिँ आजको क्विजको प्रश्न अगाडि बढाउन चाहन्छु। र आजको क्विजको प्रश्न स्ट्याटिस्टिक्ससँग सम्बन्धित छ। स्ट्याटिस्टिक्सको पनि यो एभरेज अथवा अर्थमेटिक मिनसँग सम्बन्धित छ। यहाँहरूले हेर्नु होला।
अनि त्यसपछि आफ्ना उत्तर सदा झैं च्याट बक्समा राख्नु होला। ल मैले शेयर गरेँ। प्रश्न यस्तो छ, स्क्रिन आयो सर? आएको छ सर। आज सर आज सर कुनै निश्चित 7 वटा संख्याहरूको औसत अथवा समानान्तर मध्ये 12 छ। जब एउटा संख्या 6 लाई 6 ले प्रतिस्थापन गरिन्छ तब सम्पूर्ण संख्याहरूको औसत बढेर 15 पुग्छ। कुन संख्या प्रतिस्थापित भएको रहेछ? The average of arithmetic mean of a particular set of 7 numbers is 12. When one of the numbers is replaced by 6, the average of the set increases to 15. What is the number that was replaced? Short divided by sub equal to. रामहरि सर, हजुर साउन्ड Sorry. ल है सर। उत्तम सर, हजुरले च्याट बक्समा हेरिसक्नु है त आन्सर? सर हस्। ल धन्यवाद। म सबै साथीहरूलाई सफलताको कामना, यो नम्बर ट्याक्क ल्याउनु होला उत्तर। सर हजुरले नि हेर्नु भएको छ नि? मैले नि हेरिरहेको छु, हेर्नु त। मैले भर्खर हेरिरहेको छु। त्यही त। उत्तम सर सर भयो हैन? भयो सर? भयो है सर? ल धन्यवाद। म अब यसलाई के गरौँ, बन्द गरौँ कि यसको हिन्ट पनि भनिदिने कि कसो? भनिदिनुस् न, हिन्ट चाहिँ साथीहरुलाई के होला जस्तो भनिदिउँ लाग्छ। है। यसको चाहिँ यस्तो हुन्छ है, मैले यहाँ गर्दै थिएँ, कम्प्लिट भएको पनि रहन्छ। यसको चाहिँ आन्सर -15 आउँछ है। यही हो हिन्ट, यही हो। ल हस् त, धन्यवाद। ल दयामान सर, हजुर सुरु गर्नु। हजुर ठिकै छ, थ्यांक यू सर। वेलकम हजुर। थ्यांक यू सर। सबभन्दा पहिला आज हामी एउटा म्याथमेटिक्स म्याटेरियललाई चाहिँ कसरी बनाउने भन्ने कुरा पनि हामी डिस्कस गर्छौं। मेरो स्क्रिन देख्नु भएको छ हजुरहरुले? टेबल देखिएको होला। यदि हामी मोबाइल युजर हुनुहुन्छ भने मेरो स्क्रिनलाई हेर्नको लागि अब त्यसमा चाहिँ तपाईले स्लाइड गरेर हेर्न सक्नुहुनेछ। मैले आजको विषयवस्तुलाई दिन खोज्दै छु, जस्तै म्याथमेटिक्सका विभिन्न म्याटेरियल्सलाई मैले निकाल्न खोज्दै छु। ओके, ओके। सबभन्दा पहिला मैले आज चाहिँ यो पिरामिडबाट गएँ। पिरामिडको एउटा नेट मैले बनाएको छु।
हामीले चाहिँ पिरामिडको नेट स्क्वायर बेस पिरामिड ओके स्क्वायर बेस पिरामिड तपाईहरुले नेट देख्नु भएको छ ओके जसमा चाहिँ मैले चाहिँ यो पिरामिडमा यो स्क्वायर बेस पिरामिड छ जसलाई चाहिँ मैले यसरी चाहिँ यसलाई चाहिँ यसो यो चाहिँ साइडलाई चाहिँ जोडे पछाडी एउटा स्क्वायर बेसमा बनेको एउटा पिरामिडको फर्मेसन भएको छ जसमा चाहिँ धेरै जसो विद्यार्थीलाई चाहिँ यो पिरामिडको बेस भनेको जस्तै बेस पनि धेरैलाई थाहा छ यो बेस ओके बेस धेरै विद्यार्थीमा बेस चाहिँ बुझ्नु भएको छ अनि यो बेससँग अब यसमा स्क्वायर बेस छ भने चारवटा कन्ग्रुएन्ट ट्रायंगलहरु चाहिँ यसको ल्याटरल सर्फेसमा हुन्छ भनेर देखाउन सकिनेछ प्रत्यक्ष रूपबाट विद्यार्थीलाई स्वयंलाई यो बनाउन लगाउन सकिनेछ ओके अब यसरी नै तर यहाँनिर चाहिँ धेरै विद्यार्थीमा यो स्लाइन्ट हाइट र भर्टिकल हाइटको बारेमा सधैं अब उनीहरुलाई फर्मुला चाहिँ थाहा छ तर फिजिकल्ली थाहा पाउनको लागि गाह्रो रहेछ भनेको उहाँले बुझ्नु भएको छ जस्तै मैले चाहिँ के गरे भन्दाखेरि यो बेसको डायगोनललाई मिट गरे यो डायगोनललाई मिट गरेर यो जुन इन्टरसेक्ट भएको पोइन्टमा एउटा धागो राखे यो धागोलाई चाहिँ मैले चाहिँ यसरी धागो राखेर यसरी ल्याउँदै जाँदाखेरि चाहिँ के आउँछ भन्दाखेरि हाम्रो चाहिँ अब यसमा तपाईको ठ्याक्कै भर्टेक्स मा चाहिँ यहाँ चाहिँ यो ठाडो यो मैले डोरीको धागो आउँछ म देखाए तपाईहरुलाई धागो देखिन्छ यो धागोले के जनाउँछ भन्दाखेरि द हाइट अफ द भर्टिकल हाइट अफ द पिरामिड जनाउँछ मैले यो धागोलाई मैले यसरी अब फेरि यो ट्रायंगल तिर ल्याए यहाँ चाहिँ यो बेसमा चाहिँ मैले चाहिँ परपेन्डिकुलर हुने गरेर यसरी धागो ल्याए भने यो धागोले चाहिँ फेरि के जनाउने छ स्ल्यान्ट हाइट जनाउँछ र यसलाई चाहिँ मैले यसरी बेरे अब हेर्ने हो भने यहाँ चाहिँ यो हाफ यो ठ्याक्कै यसको बेसको आधा भागमा चाहिँ सेन्टरमा पुग्दो रहेछ त्यसकारणले एउटा राइट एंगल ट्रायंगल फर्मेसन भएर चाहिँ यसले चाहिँ एउटा धागोले पुरै कभर गर्ने भएकोले हामीले चाहिँ यहाँ पाइथागोरस थ्योरम युज गर्न सकिन्छ यदि हामीलाई स्लाइन्ट हाइट दिएको छ भर्टिकल हाइट दिएको छ भने हाम्रो बेस निकाल्न सकिन्छ यसको हाफ बेस निकाल्न सकिन्छ त्यसरी नै हामीलाई बेस दिएको छ भने हाफ गरेर अनि स्ल्यान्ट हाइट अर्थात भर्टिकल हाइट कुनै निकाल्न सकिन्छ भनेर विद्यार्थीलाई चाहिँ प्रत्यक्ष रूपबाट देखाउन सकिनेछ मैले चाहिँ धागो प्रयोग गरेर बनाएको छु यो भर्टिकल हाइट र स्ल्यान्ट हाइट निकाल्नको लागि ओके अब यसरी नै आज मैले तपाईहरुलाई जस्तै यो आज बनाउन पनि सिकाउने छु कसरी बनाउन सकिनेछ जस्तै मैले के गरे भन्दाखेरि यो तीनवटा पिरामिडलाई चाहिँ यो पिरामिड छ तीनवटा पिरामिडलाई मैले अब यसरी राखे मैले यसरी जोइन गरे यसरी मैले राखे हेर्नुस् त एउटा क्यूब बनेको छ जसबाट के बुझिन्छ भन्दाखेरि हामीले चाहिँ अब जसमा यो पिरामिड तीनवटा पिरामिड बराबर एउटा चाहिँ के हुँदो रहेछ एउटा क्यूब हुँदो रहेछ जसमा इक्वल बेस छ क्यूबको बेस इक्वल छ र हाइट इक्वल छ र तीनवटा पिरामिडलाई जोडे पछाडी एउटा क्यूब बन्द रहेछ भने यसको रिलेसनबाट हामीले बुकमा पढाएको जस्तै एरिया अफ द भोल्युम अफ द पिरामिड इक्वल टु 1/3 एरिया अफ द बेस इन्टु हाइट को बारेमा इजिली विद्यार्थीलाई चाहिँ फिजिकल्ली उनीहरुलाई त्यो देखाउन सकिनेछ हामीले चाहिँ फर्मुला चाहिँ पढाएका छौं त्यही फर्मुलालाई चाहिँ रियल अब्जेक्ट सँग जोडेर विद्यार्थीलाई चाहिँ 1/3 एरिया अफ द बेस इन्टु हाइट हुन्छ भनेर देखाउन सकिन्छ किनकि यो क्यूब भयो भने क्यूब इज अल्सो के हो त प्रिज्म हो क्यूब पनि के हो त प्रिज्म हो प्रिज्मको जहाँ चाहिँ हामीले भोल्युम भनेको के भनेर पढाएको छौं भन्दाखेरि एरिया अफ द बेस इन्टु हाइट हो भने अब तीनवटा पिरामिडलाई मिलाएर चाहिँ के हुने भयो त एउटा क्यूब भनेको अथवा प्रिज्म बनेको कारणले गर्दाखेरि
अब भोल्युम अफ द पिरामिड इक्वल टु 1/3 एरिया अफ द बेस इन्टु हाइट हुन्छ भनेर हामीले विद्यार्थीलाई फिजिकल्ली देखाउन सकिनेछ। ओके, त्यसरी नै मैले अर्को यो मैले तपाईलाई अहिले बनाउनको लागि पनि यहाँ सिकाउने छु। तपाईहरुले एकछिन अब हजुरहरुले चाहिँ नजिकै कपी छ भने अनि ज्योमेट्रिकल इन्स्ट्रुमेन्टहरु छ भने हजुरहरुले सँगै लिनु होला। ओके, त्यसरी नै मैले चाहिँ अर्को 6 वटा पिरामिडलाई हेर्नुस् है त। 6 वटा पिरामिड, 6 वटा पिरामिडलाई मैले अब यो पोजिसनमा राखे, यसरी राखे, यसलाई यसरी राख्दिए, यसलाई यसरी राख्दिए। ओके, अनि यसरी राखे, यसलाई यसरी राख्दिए मैले। आयो के आयो त भन्दाखेरि फेरि एउटा यो पनि क्यूब बनेको छ जसमा यो दुईटा पिरामिडको हाइट जोडिएको छ। यो पिरामिड र यो पिरामिड, यसको मिनिङ के छ भन्दाखेरि यो पिरामिडको भन्दा डबल हाइटको चाहिँ क्यूब बनेको छ। त्यसकारणले गर्दाखेरि यसमा पनि के हुन्छ रिलेसन 1/3 एरिया अफ द बेस इन्टु हाइट, किन भन्दा डबल हाइटको चाहिँ क्यूब बनेको हुन्छ। यसको रिलेसन पनि हामीले देखाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरुलाई। अब यसमा चाहिँ हामीले आज यसलाई कसरी बनाउने त, यसको नेटबाट कसरी बनाउने म तपाईहरुलाई देखाउँछु। ओके, सबभन्दा पहिला हजुरहरुले चाहिँ एउटा पेपर पाइन्छ। अहिले चाहिँ मैले तपाईहरुलाई एउटा पेपर देखाउँदै छु। जस्तै यो अलिकति थिक, अलि हार्ड हुन्छ यो भन्नाले यो चाहिँ अलिकति थिक हुन्छ यसको पेपर। यो यसलाई इभ्यारियो पेपर पनि भन्छ कसैले, कसैले यसलाई चाहिँ चार्ट पेपर पनि भन्छ। चार्ट पेपर अलि मोटो खाले चार्ट पेपर, यो 250 ग्रामको चार्ट पेपर भन्न सकिन्छ। कतै चाहिँ 250 ग्रामसम्मको चार्ट पेपर पाइन्छ, कहिले चाहिँ 300 ग्रामसम्मको चार्ट पेपर भने अझै बाक्लो हुन्छ। यो हामीले चाहिँ पातालो पेपर होइन कि, यो चाहिँ बजारमा पाइन्छ। यो अलिकति मोटो पेपर जुन चाहिँ चार्ट पेपरकै साइजमा पाइन्छ, सस्तै पर्छ, धेरै महँगो पर्दैन। र यसलाई चाहिँ कहिले कहिले यसलाई अब जस्तै कार्डबोर्ड पनि भन्छ कसैले, तर कार्डबोर्ड चाहिँ अलि के हुन्छ कडा हुन्छ, यो चाहिँ नरम हुन्छ। यो पेपरै जस्तै हुन्छ तर अलि थिक हुन्छ। ओके, यो कुड चाहिँ होइन। ओके, यस्तो पेपर पाइन्छ। यो पेपरमा हामीले चाहिँ यो पेपरको आधारमा चाहिँ मैले यो बनाएको हुँ, जसमा चाहिँ हामीले यो पेपर चाहिँ मैले खास चाहिँ फेरि यो कलर पेपरबाटै बनाएको हो। कलर पेपरलाई युज गर्न सकिन्छ। कलर पेपर युज गर्नुभयो भने पनि अलिकति बाक्लो पेपर बनाएर चाहिँ यसलाई चाहिँ लेमिनेट गर्यो भने पनि बलियो आउँछ। ओके, जसमा आज मैले चाहिँ यसको स्केच कसरी गर्ने देखाउँदैछु। मसानी पेपर प्रशस्तै नभएको कारणले मैले चाहिँ अहिले A4 साइज कलर पेपर लिएँ। ओके, मैले A4 साइज कलर पेपर लिएँ। मैले यसलाई हजुरलाई एकछिन वेट गर्नुमा है त। ओके, ओके, अब मैले A4 साइज कलर पेपर लिएँ। अब हामीले चाहिँ स्केच गर्नु छ। स्केच गर्नको लागि सबभन्दा पहिला हामीले चाहिँ नर्मल्ली एउटा सेन्टर पार्टमा पर्ने गरेर एउटा भनौँ न एउटा स्क्वायर बनाऊ। सुरुमा स्क्वायर बनाउनको लागि चाहिँ हामी तयारी हुने, जसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ स्क्वायर बनाउन बीचमा यो पेपरको बीचमा पहिला सुरुमा पेपरको बीचतिर 21 सेन्टिमिटर छ भने चाहिँ मैले चाहिँ 7 बाट ल्याएँ। ओके, 7 बाट एउटा लाइन 6 सेन्टिमिटरको भनेपछि कति चाहियो त 1 2 3 4 5 6। ओके, मैले 6 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट ड्रा गरेँ। अब यति ड्रा गरिसके पछाडि अर्थात् हामीले स्क्वायर बनाउने तरिका हामी जसरी पनि हामीले स्क्वायर बनाउनलाई हामी जान सक्छौं। यो रुलै यही प्रयोग गर्नुपर्छ भन्ने छैन, तपाईले स्क्वायर बनाउन सक्नुहुनेछ। ओके,
अब हामीले स्क्वायर बनाउनको लागि 90 डिग्री बनेर बनाउन पनि सकिन्छ। तपाईँ हामीले एउटा एस्टिमेट गरौँ अहिले चाहिँ। ओके, मैले चाहिँ एउटा यसलाई चाहिँ प्यारलल हुने गरेर राख्दैछु। जस्तै हामीले यसलाई स्क्वायर बनाउनु, अब तपाईँहरूले कसरी बनाउने आफ्नो स्टाइलले बनाउन सकिनेछ। ओके, एउटा लाइन ड्र गरौँ फेरि। कति आयो? 1 2 3 4 5 6। ओके, अब यसरी नै अब तपाईले अब यहाँ चाहिँ स्क्वायर बनाउनु मेथड लगाउनुस् है। कम्पास प्रोट्र्याक्टर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ रफली गरे अहिले। ओके, सिक्स 6 सेन्टिमिटर चाहिँ लिएको छु। यो चाहिँ 6 सेन्टिमिटर छ। 6 सेन्टिमिटर 6 सेन्टिमिटर। ओके, 6 सेन्टिमिटर 6 सेन्टिमिटर 6 सेन्टिमिटरको एउटा स्क्वायर बनाउनुस् तपाईले। मैले चाहिँ अहिले रफली बनाएको छु। ओके, अब यो स्क्वायरमा हामीले मिड पोइन्ट, यसको मिड पोइन्ट निकाल्नुस्। मिड पोइन्ट 3 सेन्टिमिटर हुन्छ। यो पनि मैले रफली गरे। 3 सेन्टिमिटरको मिड पोइन्ट यहाँ लिए। ओके, 3 सेन्टिमिटरको मिड पोइन्ट यहाँ लिए मैले। सरको स्लाइड आएन नि सर। स्लाइड आउँदैन सर, मैले ऊबाट गराइरहेको छु सर। भिडियोबाट, भिडियोमा जानु पर्छ सर। मोबाइलमा छ भने मेरो भिडियोमा हेर्नु पर्छ सर। अनि यहाँ 3 सेन्टिमिटर। यदि हामी मोबाइल युजर छौं भने तपाईहरुले चाहिँ मेरो भिडियोमा गएर एकचोटी तपाईले कुन चाहिँ स्लाइड गरेर हेर्नु होला। ओके, यसको 3 सेन्टिमिटर मिड पोइन्ट मैले यसमा स्क्रिनमा देखिदैन सर अगाडि? स्क्रिनमा हैन, हेर्नुस् त एकचोटी। मैले त भिडियो चलाइरहेको छु अहिले। उत्तम सर, सबै साथीहरुले चाहिँ दयामान सरको चाहिँ जुन भिडियोको माथिपट्टि एउटा नीलो बटन हुन्छ, 3वटा है, 3वटा डट भएको, त्यसमा चाहिँ थिचेर पिन भिडियो भनेर भन्यो भने सबैको उहाँहरुको स्क्रिनमा देखिन्छ, यदि देखिएको छैन भने। सबै साथीहरुलाई मैले रिक्वेस्ट गरे दयामान सरको जुन चलिरहेको सानो भिडियो माथि जानुस्। त्यसको माथि 3वटा डट हुन्छ। त्यो 3वटा डटमा थिच्नु भयो भने त्यहाँ एउटा पिन भिडियो भन्ने अप्सन आउँछ। त्यो थिच्नु भयो भने तपाईलाई फुल स्क्रिन सरको भिडियो प्राप्त हुन्छ। हजुर सर, दयामान सर। ओके, थ्यांक यू सर, थ्यांक यू सर। मोबाइल युजरको लागि चाहिँ म थोरै भने है सर। हुन्छ सर, भन्नुस् त। मोबाइल युजरले चाहिँ के गर्नुपर्ने हुँदो रहेछ भने मैले गरे त्यो थोरै ब्याक गरेपछि तल त्यो पार्टिसिपेन्टको डट आउँछ नि त। त्यो डटबाट क्लिक गर्दै जानुभयो भने सरको प्रेजेन्टेसनको त्यहाँ गरिरहनु भएको आउँछ, हो त्यही देखिन्छ सर। ओके, गुड भयो सर, भयो। ओके, अब यसरी नै मैले चाहिँ हेर्नुस् है त। अब यहाँ मिड पोइन्ट लिँदैछु, मैले मिड पोइन्ट लिँदैछु। मैले सबै एस्टिमेट गरिरहेको छु, एक्युरेट नभएर मैले एस्टिमेट गरिरहेको छु। हामी सबै शिक्षक छौँ, हामीले बुझिहालेका छौँ। ओके, मैले मिड पोइन्ट लिएँ। अब मिड पोइन्ट लिइसके पछाडि मैले चाहिँ यसलाई चाहिँ हेर्नुस् त सहिलोसँग मैले एउटा लाइन सेगमेन्ट ड्र गरेँ। फेरि यसरी मैले एस्टिमेट गरिरहेको छु अहिले। हजुरहरूले एस्टिमेट मैले चाहिँ हजुरहरूले एक्युरेट निकाल्नुहोस्। ओके, मैले यसलाई पनि मिड पोइन्ट यसरी जोड्दै। पहिला यसरी जोड्नुहोस्। सबै साथीहरूले यो लेभलमा चाहिँ पुगौँ। पहिला हामीसँग कुनै सामग्री छैन भने हजुरहरूले चाहिँ कपीमा टक्क रफली तपाईले स्केच गर्न सक्नुहुनेछ। पेनले नै स्केच गर्न सक्नुहुनेछ। पछि तपाईहरुले सबै इन्स्ट्रुमेन्ट भएपछि स्वत आफूले बनाउन सकिनेछ। ओके, उत्तम सर, यसमा क्लियर त आएको छ पिक्चरमा? ठीक छ सर, ठीक छ सर। ओके सर, अब हामीले चाहिँ ल हेर्नुस् है त, यो स्क्वायर बेसमा यहाँनिर बुझ्नु पर्यो। हामीले चाहिँ यसको एउटा हाइटमा यो लगेर हामीले यो फोल्डिङ गरेर चाहिँ हामीले के गर्नु छ, यो पेपरलाई फोल्ड गर्नु छ। अब पेपरलाई फोल्ड गर्नुपर्ने भएकोले यो भाग चाहिँ स्ल्यान्ट हाइट बराबरको एउटा लेन्थ लिनुपर्छ। जस्तै
यदि मैले यहाँ 6 सेन्टिमिटरको बेस लिएको छु भने यो भनेको 3 सेन्टिमिटर, सेन्टरमा 3 सेन्टिमिटर र भर्टिकल हाइट चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कति हुन्छ? भर्टिकल हाइट चाहिँ हामीले कति गर्न सकिन्छ? हामीले क्याल्कुलेटर युज गर्न सकिन्छ। यसको स्लाइन्ट हाइट कति राख्ने भनेर हामीले राख्न सकिन्छ। मैले चाहिँ क्याल्कुलेसन गरेको छु, तपाईहरुले पछि हेर्नु होला। अब हाम्रो चाहिँ स्लाइन्ट हाइट चाहिँ 4.24 सेन्टिमिटर राख्न सकिन्छ। 4.24 सेन्टिमिटरको लागि तपाईले के गर्नुस् भन्दाखेरि पहिला चाहिँ यो साइडबाट तपाईले के एउटा साइड लिएर चाहिँ 4.24 भन्दाखेरि हेर्नुस् है त। ओके, हामी चाहिँ म चाहिँ गए 4 हामीले चाहिँ ओके 4.24 सेन्टिमिटर जसमा 4.2 लिए मैले। ओके हेर्नुस् त, यहाँ चाहिँ 4.2 सेन्टिमिटर, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4.24 सेन्टिमिटर हुन्छ खास चाहिँ। ओके, अब यति लिइसके पछाडि अब सबैमा हामीले चाहिँ इक्वल बनाउनु पर्ने भएकोले मैले चाहिँ एउटा कम्पास लिए। कम्पास लिएर चाहिँ यो सेन्टर पोइन्टबाट यसको आर्कले कति छ डिस्टेन्स लिए, यसलाई यसको डिस्टेन्स लिए र यसैबाट यता काटिदिए, यसैबाट यता काटिदिए, यसैबाट यता काटिदिए। इक्वल हाम्रो चाहिँ सबैतिर मैले काटिदिए। काटिदिइसके पछाडि अब के गर्ने भन्दाखेरि जब हामीले चाहिँ यो काटिसके पछाडि यो लाइनलाई जोड्नुस्, यसरी जोड्नुस्। यसलाई जोड्नुस्। अब यसरी जोड्दिनुस्। ओके, यसरी जोड्दिनुस्। तपाईहरुले फेरि जोड्नुस्, यसरी नै जोड्नु, सबैतिर जोड्दै जानुस्। ओके, यसलाई यसरी जोड्नुस्। मैले यसरी जोडिरहेको छु, हजुरहरुले पनि जोड्नु होला। ओके, यसरी जोड्न सक्नुहुनेछ। अब यसरी जोडिसकेपछि हामीले चाहिँ अलिकति यसलाई ट्याब एउटा अपोजिट साइडमा चाहिँ यो ट्याबहरु बनाउन सकिनेछ। यहाँ एउटा ट्याब राखौं, हामीले ट्याब गरौं। जस्तै यसमा ट्याब गर्नु भएपछि अर्को साइडमा ट्याब गरौं। यहाँ ट्याब बनाउने, यसरी ट्याब भनेको यसलाई काट्न सजिलो होस् भनेर, काट्नलाई सजिलो होस् भनेर मात्रै हो। यो मैले पातलो पेपर लिएको छु अहिले चाहिँ। अब तर हामीले बाक्लो पेपरमा भयो भने राम्रो हुनेछ। यो ट्याब बनाउन सकिनेछ यसरी। ट्याब बनाइसके पछाडि हामीलाई टाँस्न सजिलो हुनेछ। हामीले चाहिँ अब के गर्न सकिनेछ, यसलाई सिजरको सहायताले अब काटिदिने। अब सिजरको सहायताले काट्दाखेरि हामीले चाहिँ अब इजिली तपाईले चाहिँ अब मजाले आफूले चाहिँ यसलाई काट्न सक्नुहुनेछ। अब तपाईहरुले पनि यसरी काट्न सक्नुहुनेछ। ओके, मैले काट्दैछु, तपाईहरुले पनि यसलाई काट्न सक्नुहुनेछ। हामी प्र्याक्टिकल लर्निङमै छौं। हामी प्रत्यक्ष आफै इन्भल्भ हुँदै कुनै काम गरियो भने रमाइलो पनि लाग्छ। यदि अर्काले गरेको काम मात्रै हेरियो भने एकछिन चाहिँ रमाइलो लाग्छ, अलि पछाडि फेरि पटाएर लाग्छ। विद्यार्थीलाई पनि त्यही हुन्छ। हामीले पढाउँदाखेरि कति नबुझेको जस्तो लाग्छ। अब एकहोरो हामीले पढाइरहेका छौं भने उनीहरूलाई पनि त्यही फिलिङ हुन्छ र उनीहरुमा पनि एउटा इन्ट्रेस्ट घट्दै जान्छ। त्यसकारणले यदि हामी उनीहरूलाई इन्भल्भ गराएर क्लासमै पढाउनु भयो भने उनीहरूलाई टाइम बितेको पनि थाहा हुँदैन, उता धेरै कुरा सिक्छन् पनि। ओके, अब हामीले चाहिँ सिजरको सहायताले चाहिँ यो पहिला ट्याबलाई चाहिँ भाँच्दिनुस्। अब यसलाई चाहिँ ट्याबलाई हामीले सिजर प्रयोग गरिनु हुन्छ। अब मैले चाहिँ रफली गरेको छु। ओके, ट्याबलाई यसरी भाँच्ने, ट्याबलाई ओके यसरी भाँच्ने।
ट्याबलाई यसरी भाँचिदिए। ओके, ट्याबलाई यसरी भाँचिदिए र त्यस पछाडि अब हामीले चाहिँ अब यसरी यो यसलाई यसरी भाँच्न पनि सकिनेछ, साइडहरूलाई यसरी भाँचेर लान पनि सकिनेछ, भाँचेर लान सकिनेछ यसरी साइडलाई। तपाईले स्केल प्रयोग गर्न पनि सक्नुहुनेछ। यसरी ल्याए। अब सर हामीले स्ल्यान हाइट 4.2 रिलेसन निकालेको है? हो सर, हजुरले हेर्नु भयो नि त्यो 4.2 आउँछ। ओके, मैले 6 राखेको छु लेन्थ, त्यस कारणले त्यस्तो भएको हो। अनि यसलाई चाहिँ जोड दिनुस्। मेरो पेपर पातलो छ, त्यस कारणले यहाँ चाहिँ अलिकति असिलो हुन्छ। पेपर पातलो भयो भने ठ्याक्क मिलाउन गाह्रो हुन्छ। तर एउटा हाम्रो चाहिँ पिरामिड बनेको छ। यस्तै पिरामिड तपाईले 6 वटा बनाउनु पर्यो। मैले यहाँ देखाएँ तपाईहरुलाई। यस्तै प्रकारको पिरामिड तपाईले के गर्नुस् त भन्दाखेरि 6 वटा बनाउनुस्। अनि 6 वटा बनाएर चाहिँ यो पोजिसनमा राख्नुस् र यो पोजिसनमा राखेर तपाईले के गर्नुस् त यसलाई जोड्दै जानुस्। अनि हाम्रो ठ्याक्कै एउटा क्युबको रिलेसन आउनेछ। ओके, यसलाई चाहिँ तपाईले 6 वटा के गर्नु पर्यो त पिरामिड चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। ओके, यसमा केही क्वेशन छ भने सोध्न सक्नुहुनेछ। क्वेशन छ सर, स्ल्यान हाइट 4.2 र बेस 6 को रिलेसन कसरी आयो भन्नु भएको छ। अब ओके, त्यो चाहिँ एकचोटि हेर्नुस् त। जस्तो यहाँ चाहिँ हाइट कतिको राखिएको छ हामीले, हाइट कति भएको छ हेर्नुस् त। यहाँ हाइट हाम्रो पक्कै कति आएको छ। यसरी आउँदाखेरि चाहिँ हाम्रो हाइट आएको छ। सर बेसको मात्रै भरमा स्ल्यान हाइट कसरी भयो भनेर पनि लेख्नु भएको छ। हजुर, जस्तो बेस मात्रै 6 सेन्टिमिटर छ नि, बेस मात्रै लिएर स्ल्यान हाइट कसरी आयो भनेर सोध्नु भएको छ। साथी अलि ढिलो आउनु भएको लाग्यो। बेस मात्रै लिएर स्ल्यान हाइट कसरी आयो रे? बेस मात्रै लिएको होइन नि, मैले त स्ल्यान हाइट त यस्तो हो। जस्तै तपाईको बेस चाहिँ 6 सेन्टिमिटर छ अनि बेस 6 सेन्टिमिटर, हाइटलाई चाहिँ हामीले चाहिँ 3 सेन्टिमिटर बनाउँदैछौँ। हाइट 3 सेन्टिमिटर बनाउँदैछौँ। अनि यो चाहिँ हाम्रो यो बेस छ भने हाफ त यो 6 छ भने 3 सेन्टिमिटर हुन्छ। अनि तपाईको यहाँ 3 सेन्टिमिटर अनि हाइट 3 सेन्टिमिटर। पाइथागोरस थ्योरम युज गर्नुस् त स्ल्यान हाइट 4.24 सेन्टिमिटर आइहाल्छ। भयो सर, भयो, अगाडि जाउँ। ओके, अब यसरी नै हामीले चाहिँ अब यो मैले 6 वटा पिरामिडको राखेँ भने अहिले चाहिँ तपाईहरुलाई चाहिँ 3 वटा पिरामिडको कन्सेप्ट दिँदैछु। 3 वटा पिरामिडमा चाहिँ यो रेगुलर पिरामिड जस्तो देखिँदैन, तर यो राइट एंगल, यहाँ एउटा राइट एंगल बनेको हुन्छ। हेर्नुस् त, राइट एंगल बनेको एउटा पिरामिड हुन्छ। बेस यस्तो हुन्छ, अलिकति स्लाइड भएको जस्तो देखिन्छ। अब यो स्केच गर्नको लागि अहिलेको त सहिलो छ। अहिलेको स्केच त साथीहरुले धेरैले गरिसक्नु भएको छ, मलाई थाहा छ। तर यसमा चाहिँ स्केच कसरी गर्ने त्यसको बारेमा छलफल गर्ने मैले एउटा स्केच बनाएको छु। मैले ट्रेनिङमा हिँड्दै जाँदाखेरि मैले ट्रेनिङ गराउँदाखेरि नै दिने एउटा स्केच छ। तपाईहरुले यसलाई चाहिँ स्क्रिनशट गर्न सक्नुहुनेछ। स्क्रिनशट गरेर देखिएन के? ओके, पुरा देखिएन होला, हजुरहरुको देखिएछ। एउटा काटिन्छ यता मेरो हैन, यसलाई बनाउला। ओके, ल हेर्नुस् है त, मैले के गरे भन्दाखेरि यो चाहिँ यस्तो प्रकारको पिरामिड मा चाहिँ हामीले चाहिँ 90 डिग्री भएर ल्याउनु पर्छ 3 वटा पिरामिडको लागि चाहिँ। त्यसको लागि एउटा स्केच गरौँ। स्केचको लागि चाहिँ मैले पेपर चाहिँ पातलै लिएँ, तर यो बाक्लो पेपर मसँग अहिले सर्टेज छ, अहिले बजारमा म गएको छैन। ओके, त्यस कारणले मैले पातलो पेपर लिएँ। हेर्नुस् है त, अहिलेको जस्तै तपाईहरुले के गर्न सक्नुहुनेछ, एउटा स्क्वायर, एउटा बीचमा पेपरको बीचमा एउटा स्क्वायर बनाउन सक्नुहुनेछ। स्क्वायर जति साइजको बनाए पनि केही फरक पर्दैन। मैले चाहिँ अहिले अहिलेको जस्तै तपाईहरुलाई के गरे भन्दाखेरि 6 सेन्टिमिटरको लिए, जसको लागि सबभन्दा पहिला ओके सेन्टरतिर पारौँ। सेन्टरतिर पार्ने हो भने ओके 1 2 3 4 5 6 मैले चाहिँ
एउटा लाइन ड्र गरेँ। यसमा स्क्वायर बनाउने, स्क्वायर चाहिँ मैले रफली बनाएँ। तपाईहरु हामी प्रोसेस अब सबै स्क्वायर बनाउने तरिकाले जान्न सकिनेछ। हजुरको माइक म्युट हो। ओके, अब हामीले स्क्वायर बनाउने, अहिलेको जस्तै स्क्वायर बनाउने। स्क्वायरको लागि चाहिँ अब सबभन्दा पहिला तपाईँ हामीले अहिलेको जस्तै बनाउनुहोस्। मैले चाहिँ यसरी रफली बनाएँ अहिले। ओके, 6 सेन्टिमिटर लिएँ। ओके, अनि यस पनि 6 सेन्टिमिटर लिएँ मैले। स्क्वायर बनाउनुहोस् तपाईहरुले। मेरो चाहिँ अलिकति छड्के भएछ। ओके, स्क्वायर बनिसके पछाडि तपाईहरुले के गर्नुस् भन्दाखेरि यो एउटा स्क्वायरको एउटा साइडलाई चाहिँ तपाईले यसरी बढाउनुस्। हेर्नुस् है त, यसरी बढाइदिनुस्। बढाइदिनुस् अनि यो साइडलाई पनि बढाइदिनुस्। यसरी नै बढाइदिनुस्। एउटा कुनै साइडलाई चाहिँ अब हामीले बढाइदियौ। अब यति गरिसके पछाडि हामीले के गर्न सकिनेछ? सबभन्दा पहिला हामीले यो चाहिँ 6 सेन्टिमिटर लिएका छौं भने 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर अनि यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर लिएका छौं भने अब यो लेन्थ पनि तपाईले 90 डिग्री बनाउने छ। त्यसकारण यसलाई नि 6 सेन्टिमिटर लिने। 6 सेन्टिमिटरको आर्क लिएर काट्न सकिनेछ। अब अर्थात तपाईले स्केल युज गरेर 6 सेन्टिमिटर बनाउन सक्नुहुनेछ। तपाईको त सोच छ कसरी जाने भनेर। ओके, अब त्यस पछाडि अर्को यो पनि 6 सेन्टिमिटर बनाउने। यो साइड पनि 6 सेन्टिमिटर बनाउनुस्। ओके, यो पनि 6 सेन्टिमिटर बनाऊ हामीले। ओके, अब हेर्नुस् है त, 6 सेन्टिमिटर बनाइसके पछाडि अब हामीले सबभन्दा पहिला यो साइडलाई यसरी जोड्दिनुस्। यो साइडलाई यसरी जोड्दिनुस्। यसरी जोड्दिनुस्। अब हाम्रो चाहिँ यो कति छ नाप्नु चाहिँ पर्दैन, तर यति नै लेन्थले अब हामीले यहाँ चाहिँ काट्नु पर्ने हुन्छ। त्यसकारणले तपाईले एउटा आर्क लिनुस्। यसको डिस्टेन्स म बिस्तारै जाँदै छु है। हजुरहरु यहाँनिर झुकिन सक्छ। मैले यहाँ जति डिस्टेन्स छ त्यसले यसको लेन्थ निर्धारण गर्ने हो। यता जाने। अर्थात यो चाहिँ जति सेन्टिमिटरको छ इक्वल टु यो पनि त्यति नै बनाउनु पर्यो। अब हामीले चाहिँ त्यस पछाडि फेरि यसलाई चाहिँ जोड्दिनुस्। यो पार्ट जति छ यसको यो ठाउँमा लगेर जोड्दिनुस्। हेर्नुस् त मैले जोडेको जस्तै हजुरहरुले फेरि जोड्दिनुस्। यो जोडिसकेपछि अब यो पनि चेन्ज हुन सक्छ। यो जति छ यो अहिलेको भन्दा चेन्ज हुन्छ। जति छ हेर्नुस् त, यहाँ जति छ
यो जति छ यहाँ मेरो लेन्थ पुगेन जस्तो लाग्यो मेरो यहाँनिर मैले डिस्टेन्स पुऱ्याएन पेपर छोटो सानो बनाएँ मैले छु अथवा यसलाई अझै सानो बनाउन सकिनेछ मैले चाहिँ अब यो लेन्थ यो चाहिँ बढाइएको ठाउँमा चाहिँ तपाईले यहाँ चाहिँ तपाईले के गर्नुपर्छ यसलाई कट गर्नुपर्ने हुन्छ जति लेन्थ छ तर यहाँ चाहिँ मेरो लेन्थ चाहिँ अलिकति पुगेन ओके यो मैले सानो बनाउन सक्छु तपाईले सानो बनाउन सक्नुहुन्छ अब यसरी जोडिसके पछाडी यसलाई जोड दिनुस् यो जोडिसके पछाडी तपाईले अब रहेको बाँकी रहेको यो साइडलाई जोड दिनुस् हेर्नुस् है त जस्तै यो यदि हामीसँग यो ए डिस्टेन्स छ भने यो पनि हामीले के बनाउनु पर्यो ए नै बनाउनु पर्यो अर्थात इक्वल बनाउनु पर्यो अर्को चाहिँ यो चाहिँ अब बी छ भने डिस्टेन्स छ भने यसको यति डिस्टेन्स बी छ भने यो पनि हामीले के गर्न सकिन्छ बी नै बनाउनु पर्छ यसको डिस्टेन्स पनि इक्वल बनाउनु पर्छ अब अर्को त यो पनि के हुन्छ यो 6 सेन्टिमिटर छ भने यो र यो त जति हुन्छ हो त्यसको हामीले जोडे पछाडी केही फरक परेन हामीले यसरी एउटा अहिले जस्तै स्केच गर्न सकिनेछ स्केच गरिसके पछाडी अनि तपाईहरुले अहिले जस्तै ट्याब बनाएर चाहिँ अलिकति मार्जिन राखेर तपाईले कट गर्नुस् अनि ठ्याक्कै यही देखिनेछ मैले पहिले बनाएर राखेको मैले देखाउँदैछु तपाईहरुलाई यसैमा यो ठ्याक्कै देखिनेछ जसमा मैले यहाँ लेखेको छु जस्तो यहाँ चाहिँ मैले सबभन्दा पहिला यो ए स्क्वायर छ हेर्नुस् है त ए स्क्वायर अनि यो साइड भनेको ए छ ए लिए यस र यसलाई मिट गरे यो मिट गरिसके पछाडी जति डिस्टेन्स छ यो बी राखे मैले यसलाई जति डिस्टेन्स छ त्यसलाई पनि इक्वल बनाउने गरे यसलाई बी लिने यस ओके बी लिने अब त्यसपछि अब मैले के गरे यो र यो लाइन सेगमेन्ट जोडे यो र लाइन सेगमेन्टलाई सी लेखे अब जति डिस्टेन्स छ त्यसबाट हामीले यहाँबाट आर्क लिएर चाहिँ यो लाइनमा चाहिँ कट गर्ने यो लाइनमा कट गरिसकेपछि यो पनि सी हुन्छ र यसमा चाहिँ के आयो त भन्दाखेरि अब डी त पहिले जोडिएको छ र अर्को चाहिँ यो बाँकी रहेको डी जति छ त्यो नै डी यहाँ रहन्छ रहन चाहिँ तपाईहरुको यति गरिसके पछाडी एउटा स्केच बन्नेछ र यस्तो प्रकारको स्केच बनाइसकेर तपाईले यो ट्याब राख्नुस् मैले जस्तै ट्याब गराएर राख्न सक्नुहुनेछ र त्यसलाई कट गर्नुस् र जोड्नुस् र एउटा पिरामिड यस्तो प्रकारको पिरामिड चाहिँ बन्नेछ एउटा पिरामिड बन्छ तपाईले तीनवटा पिरामिड बनाउनुस् यसरी तीनवटा पिरामिड बनाएर तपाईले के गर्न सक्नुहुनेछ यसरी जोड दिनुस् यो तरिकाले तपाईले जोइन गर्नुस् अनि एउटा क्यूबको शेपमा फर्मेसन हुनेछ आशा छ मलाई साथीहरुले चाहिँ यो बनाएर चाहिँ हजुरहरुले आफ्नो फेसबुकमा पोस्ट गर्नुहुनेछ मैले हिजो पनि धेरै साथीहरुले अस्तिको प्रोग्रामको पोस्ट गर्नु भएको छ धेरै खुसी लागेको छ ओके उत्तम सर यसमा केही क्वेशन छ भने मलाई सोध्नलाई गर्न सकिनेछ ठीक छ सर त्यस्तो खासै केही छैन ओके अब हामी यसैलाई चाहिँ जियोजेब्रामा कसरी बनाउने त म आज यो तीनवटा पिरामिडलाई चाहिँ जियोजेब्रामै कसरी बनाउने मलाई साथीहरुले जियोजेब्रा पनि सिकाउँ सर भनेर भनिरहनु भएको छ म खास चाहिँ यो कन्टेन्टमा हामी चाहिँ म्याटेरियल प्लस जियोजेब्रामा जोड्न कोसिस गर्दै छौं म्याथमेटिक्स ल्याबमा जियोजेब्रा पनि एउटा टुल्स हो भनेर म देखाउँदै छु तपाईहरुलाई ओके अब हामी जियोजेब्रामा कसरी यसलाई चाहिँ बनाउने त्यतातिर गए है त ओके हामी जियोजेब्रामा जाँदैछौँ जियोजेब्राको लागि हामी सबभन्दा पहिला जियोजेब्रा क्लासिक 5 लाई इन्स्टल गर्न सक्नु भएको छ धेरै साथीहरुले यदि गर्नु भएको छैन भने तपाईले यो मोबाइलमा पनि इन्स्टल गर्न सकिनेछ है हजुरहरुले जियोजेब्रालाई चाहिँ मोबाइलमा पनि तपाईले इन्स्टल गरेर हामीले अहिले सिकिरहेका कुराहरु मोबाइलबाट पनि बनाउन सकिनेछ
र केही टुल्सहरु चाहिँ फरक हुन सक्छन् तर तपाईले त्यो टुल्सहरु चाहिँ हेर्नुपर्ने हुन्छ मोबाइलमा ओपन हुँदाखेरिको टुल्स र तपाईको ल्यापटपमा ओपन हुँदाखेरिको टुल्स अलिअलि फरक हुन सक्छ तर त्यसलाई चाहिँ तपाईले मध्यनजर गर्दै पहिला कन्सेप्ट बुझ्ने त्यसपछि हामी मोबाइलबाट पनि हामीले यो जियोजेब्रा बनाउन सकिन्छ ल्यापटपबाट अथवा कम्प्युटरबाट त छँदैछ ओके सबभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो तीनवटा पिरामिडलाई मैले यसरी ओपन गरे र अहिलेको जस्तै ठ्याक्कै मैले अब्जेक्टमा बनाए अहिले यहाँ जियोजेब्रामा बनाएर देखाउँदैछु तपाईहरुलाई ओके जियोजेब्रामा बनाए मैले यसलाई जियोजेब्रामा बनाइसके पछाडी हामीले चाहिँ विद्यार्थीलाई चाहिँ प्रत्यक्ष रूपबाट क्लासरुममा लगेर चाहिँ प्रोजेक्टरबाट देखाउन सकिनेछ हामीले चाहिँ अब विभिन्न अहिले अनलाइन क्लासबाट पनि हामीले चाहिँ प्रत्यक्ष रूपबाट यो बनाएर उनीहरुलाई चाहिँ देखाउँदै यसको कन्सेप्ट दिन सकिनेछ यसले धेरै सहजता मिल्नेछ ओके म यसको लागि अब हामी जियोजेब्रा कसरी बनाउने त्यतातिर जान्छु म ओके जसमा सबभन्दा पहिला मैले नयाँ विन्डोज खोले न्यू विन्डोज खोले ओके मैले अप्सनमा गएर चाहिँ फन्ट्सलाई अलिकति बढाइदिए अलि ठुलो बनाए हजुरहरुलाई देख्न सजिलो होस् भनेर ओके अब हामी 3D मा हामीले चाहिँ अब्जेक्ट बनाउनु पर्ने भएकोले सबभन्दा पहिला तपाईहरु केमा जानुस् भ्यूमा जानुस् अनि भ्यूमा गएर तपाईले 3D ग्राफिकमा क्लिक गर्नुस् 3D ग्राफिकमा क्लिक गरिसके पछाडी अनि यसलाई अलि ठुलो बनाउनलाई तपाईले क्रसरलाई यसरी ल्याउनुस् अनि अलि ठुलो देखिनेछ तपाईलाई 3D को बढी आवश्यक पर्ने भएकोले मैले 3D लाई चाहिँ मैले ठुलो बनाए ओके अब यसरी नै अब हामीले चाहिँ सबभन्दा पहिला एउटा एउटा पिरामिड बनाउनु छ पिरामिडमा तीनवटा पिरामिडमा एउटा क्यूब भित्र पिरामिड बनाउने जसमा क्यूब बनाउन सकिन्छ सबभन्दा पहिला अब क्यूब बनाउनको लागि हामीले चाहिँ यो टुल बारबाट गएर क्यूब बनाउन पनि सकिन्छ तर हामी एक्युरेसी ल्याउनको लागि चाहिँ धेरै जसो हामीले चाहिँ इनपुटमा गएर कुनै पोइन्टहरु राख्यो भने ठ्याक्कै एक्युरेट पोइन्टमा चाहिँ कुनै पनि अब्जेक्ट फर्मेसन बनेको हुन्छ त्यसकारणले तपाईले के गर्नुस् भन्दा इनपुटमा जानुस् म तल इनपुट छ इनपुटमा गए इनपुटमा पहिला सबभन्दा पहिला ए पोइन्ट क्रिएट गरे क्यापिटल ए लेखे हेर्नुस् त क्यापिटल ए ब्राकेट इक्वल साइन अनि शिफ्ट र 9 रहेपछि ब्राकेट आउँछ 0,0,0 दैट इज ओरिजिनल पोइन्ट लाई मैले चाहिँ के गरे त एउटा ए पोइन्ट लिए मैले a इक्वल टु 0,0,0 तपाई हामीले चाहिँ एकैचोटी एउटा पोइन्ट सिलेक्ट गरेर यहाँ जान सकिन्छ है ओके इन्टर गरे अल्जेब्रिक पार्टमा तपाईको यहाँ चाहिँ के देखिएको छ a इक्वल टु 0,0,0 र यहाँ पनि के देखिएको छ a चाहिँ हाम्रो 3D मा पनि a पोइन्ट आएको छ यहाँ अनि यहाँ पनि हाम्रो ग्राफिकमा पनि a पोइन्ट आएको छ ओके सिमिलरली अब b पोइन्ट पनि जाऊ b पोइन्ट कैपिटल B इक्वल टु ब्राकेट साइन जसमा के आउँछ मैले अर्को पोइन्ट लिए एक्स एक्सिस मा जहाँ चाहिँ 2,0,0 अर्थात त्यसलाई 4 बनाए त मैले अलि ठुलो बनाए ओके 4,0,0 इन्टर गरे यहाँ चाहिँ हेर्नुस् त 3D मा पनि एउटा एक्स एक्सिस मा B मा चाहिँ एउटा B पोइन्ट क्रिएट भएको छ त्यसको कोअर्डिनेट रहेको छ 4,0,0 अब यसरी नै अर्को एउटा पोइन्ट पनि बनाऊ तीनवटा पोइन्ट चाहिन्छ क्यूबको लागि ओके अब जसमा चाहिँ अर्को पोइन्ट C पोइन्ट क्यापिटल C इक्वल टु अनि ब्राकेट अनि 4,4,4,0 भनेर इन्टर गर्नुस् तपाईको अर्को C पोइन्ट पनि यहाँ क्रिएट भएको छ अब यति भइसके पछाडी ABC पोइन्ट क्रिएट भइसकेपछि फेरि तपाई अब हामी यो हिजो चाहिँ टुल बारबाट गएको भने आज मैले तपाईलाई चाहिँ इनपुटमा गएर कसरी गर्ने भनेर सिकाउँदै छु हामी टुल बारबाट पनि जान सकिन्छ यसमा
कुनै उ छैन, तपाईहरु टुल बारबाट जान सक्नुहुनेछ। म फेरि इनपुटमै गए, क्यूब भनेर टाइप गरे, CUB क्यूब क्यूब भनेर टाइप गरिसकेपछि हेर्नुस् त पोइन्ट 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 तीनवटा पोइन्ट हामीले बनाइसकेका छौं। त्यसकारणले क्यूबमा गएर के गर्नुस्, पोइन्ट पोइन्ट पोइन्टमा सिलेक्ट गर्नुस्, तीनवटा पोइन्ट भएकोलाई सिलेक्ट गर्नुस्, त्यसलाई इन्टर गर्नुस् र पोइन्टको ठाउँमा एउटा पोइन्टमा A क्यापिटल A, अर्को पोइन्टमा क्यापिटल B, ट्याब क्यापिटल C हेर्नुस् त टाइप गर्नुस्। तपाईले टाइप गर्न पाएन, इन्टर नगर्दै यहाँ चाहिँ तपाईको 3D मा चाहिँ क्यूब भनेर आइसकेको हुन्छ, जसलाई तपाईले के गर्न सक्नुहुनेछ, इन्टर गरिदिनुस् अनि क्यूबको अल्जेब्रिक पार्टमा पनि के देखेको छ, A = 64 आएको छ। तपाईको आफ्नो फरक फरक हुन सक्छ तपाईले, तर तपाईले हामीले सम्झिनु पर्छ यो क्यूबले के रिप्रेजेन्ट गरेको छ। यहाँ क्यूबले A रिप्रेजेन्ट गरेको छ, स्मल a। ओके, अब यसलाई चाहिँ हेरे, मैले मुभ गरेर हेरे, यसलाई चाहिँ यसरी मुभ गरेर हेर्नुस् त मजाले एउटा क्यूब बनेको छ, जुन चाहिँ ABCD के बनेको छ, EFGH भनेर क्रिएट भएको छ। हेर्नुस् त नाम पनि आफै अटोमेटिक दिन्छ यसले, ABCDEFGH। ओके, अब हामीले चाहिँ यो क्यूब भित्र चाहिँ तीनवटा पिरामिडलाई चाहिँ स्लाइड गर्नु छ, अर्थात् तीनवटा पिरामिड बनाएर स्लाइड गर्नु छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला अब तीनवटा पिरामिड हेर्नुस् त, तीनवटा पिरामिड बनाउनु छ, जसको लागि चाहिँ कहाँ चाहिँ बेस बनाउने भनेर हेर्नुपर्छ। मैले यसको लागि सबभन्दा पहिला कलर पनि चेन्ज गरेँ, यसलाई अलि त अर्कै कलरमा चेन्ज गरेँ, जसमा चाहिँ कलर हिजो बेलुका त एउटा म अर्को मिटिङ पनि एटेन्ड गर्दै थिएँ सर, त्यही बेला त्यति धेरै कुरा नबुझेको भएर मैले फादरलाई फेरि फोन गरेँ। जसमा हेर्नुस् त एकचोटि 3D ग्राफिकमा जानुस्। यो 3D ग्राफिकमा गइसके पछाडि तपाईले यहाँनिर क्लिक गर्नु भयो भने अनि तपाईले यो अल्जेब्रिक पार्टमा तपाईले A मा क्लिक गरिदिनु भयो अनि सबै A लाई चाहिँ एउटा कलर चेन्ज गर्न सकिनेछ, कलर आउँछ। मैले चाहिँ व्हाइट कलरको सिलेक्ट गरेँ, व्हाइट कलर लिए, व्हाइट कलरमा लिएर मैले ओके गरेँ। त्यसमा चाहिँ अलि त व्हाइट देखेको छ, यो चाहिँ मैले डिम बनाउन खोजेको मात्रै हो। यसमा व्हाइट लिए, हेर्नुस् त। ओके, हामीले अहिले कहिलेका त्यो डेटको एकदम प्रब्लम छ फादर। ओके, हामी चाहिँ मैले भिडियो चलाउँदाखेरि एकदम त्यो स्क्रैच आउने, त्यो भिडियो मेरो भिडियो चाहिँ उता आधा आधा सुन्यो भन्ने त्यस्तो खालको चाहिँ फिडब्याक आयो हुनाले हजुरको साउन्ड आइरहेछ, हजुरको साउन्ड गरेपछि अलि त्यो प्रब्लम सल्भ भएको छ। ओके, अब हेर्नुस् त ABCEFGH भनेर तपाईको यहाँ आएको छ। अब यसलाई चाहिँ हामीले एउटा पिरामिड बनाऊ है त। पिरामिडको लागि कसरी बनाउने त भन्दाखेरि पिरामिड कुन बेसमा बनाऊ भने हेरौँ, जसमा बेसलाई हेरौँ है त। यो तल ABCD, यो ABCD लाई बेस बनाएर कुनै एउटा भर्टेक्स बनायो भने, F लाई भर्टेक्स बनायो भने एउटा पिरामिड फर्मेसन हुनेछ। जसको लागि म इनपुटमै गएँ, इनपुटमै गएर मैले के गरेँ भन्दा इनपुटमा गएँ अनि पिरामिड भनेर टाइप गरेँ, PYR मात्रै हाने भने टाइप गरेँ भने देखाउने छ। यसमा हेर्नुस् त, पिरामिड पोलिगन पोइन्ट, पिरामिड पोलिगन हाइट, पिरामिड पोइन्ट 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 भन्ने छ। तर तपाईँ हामीले चाहिँ यो पिरामिड पोइन्ट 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 भन्ने चाहिँलाई सिलेक्ट गर्नुहोस् एकचोटि। पिरामिड पोइन्ट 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 भन्नेलाई सिलेक्ट गर्नुहोस् र यसलाई चाहिँ के गरिदिनुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि अब हामीले बेस के छ अहिले मैले भनेको छु, ABCD बेस बनाएर नि भर्टेक्स चाहिँ F बनाउने पिरामिडको, जसको लागि क्यापिटल A टाइप गर्नुहोस्, ट्याब हान्नुहोस्, क्यापिटल B टाइप गर्नुहोस्, ट्याब हान्नुहोस्, क्यापिटल C टाइप गर्नु, ट्याब हान्नुहोस्, क्यापिटल D टाइप गर्नुहोस्, ट्याब हान्नुहोस् र त्यसमा चाहिँ क्यापिटल F टाइप गर्नुहोस्। हेर्नुहोस् त, तपाईले ट्याब यसरी F हान्ने बित्तिकै हामीले पिरामिड एउटा फर्मेसन भएको हुन्छ इन्टर नगर्दै। अनि तपाईले यसमा चाहिँ इन्टर गरिदिनु भयो भने, इन्टर गर्यो भने यस्तो हेर्नुहोस् त, यो स्मल b इक्वल टु यति आएको छ। यो पिरामिड B = 21.33 भनेपछि यसले भोल्युम जनाउँछ खास चाहिँ। यहाँ A = 64 भनेको छ, यो 64 भोल्युम अफ द क्यूब जनाएको छ। B = 21.33 सेन्टिमिटर
अथवा युनिट क्युब भन्न सकिनेछ। ओके, अब हामीले चाहिँ यसलाई चाहिँ अब कलरलाई अलिकति डिम बनाउनु मन लाग्यो भने तपाईले के गर्न सक्नुहुनेछ, यसलाई कलरले अलिकति डार्क बनाउन सक्नुहुनेछ, कलरलाई तपाईले कलर चेन्ज गर्न पनि सक्नुहुनेछ, हजुरहरुको इच्छा हुन्छ त्यसमा। ओके, मैले चाहिँ यसरी कलरलाई अलिकति डार्क बनाइदिएँ। एउटा पिरामिड यसरी फर्मेसन भएको छ। ओके, अब एउटा पिरामिड बनाइसके पछाडि अर्को पिरामिड पनि बनाऊ हामीले, जसको लागि हामीले पिरामिडमा अर्को पिरामिड कसरी बनाउने होला हेर्न सकिनेछ। अर्को पिरामिडलाई मैले के गर्न सक्छु होला, यसो हेरौँ है त। CDFG बेस बनाएर F भर्टेक्स बनाएर यसरी चाहिँ जोडिन सक्छ पिरामिड। CDHGF हेरौँ है त। CD मैले देखाएँ हजुरहरूलाई, CDHG बेस बनाउने, भर्टेक्सलाई F बनाउने हो भने तपाईको के आउँछ भन्दाखेरि हेर्नुस् त, एउटा पिरामिड ठ्याक्कै यसरी ओभरल्याप भएर बस्नेछ, जसको लागि ओभरल्याप भन्दा यसमा चाहिँ ठ्याक्क त्यसमा मिलेर बस्नेछ, जोडिएर बस्नेछ। त हेरौँ है त यसलाई चाहिँ। अब हामी फेरि अर्को पिरामिड बनाऊ, जसमा इनपुटमा जानुस्, इनपुटमा गएर PYR मात्रै टाइप गर्नुस् त। यहाँ पिरामिड भनेर अप्सन आउनेछ, तपाईले 5 वटा जस्तै पोइन्ट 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 अनि डट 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 भएकोलाई सिलेक्ट गर्नुस्, लाई इन्टर गरिदिनुस्। अब मैले अहिले भने जस्तै क्यापिटल C ट्याब, क्यापिटल D ट्याब, क्यापिटल H ट्याब, क्यापिटल G ट्याब अनि क्यापिटल F इन्टर गरिदिनुस्। अब हेर्नुस् त, यहाँ पिरामिड यसरी मिलेर बसेको छ, जसमा तपाईले के गर्नुस् भन्दाखेरि पिरामिडलाई कलर चेन्ज गर्नको लागि तपाईले यो स्मल c छ, स्मल c लाई क्लिक गर्नुस् अनि यहाँ कलरमा गएर तपाईले कलर चेन्ज गर्दियौं हामीले। मैले यसलाई कलर चेन्ज गर्दै यसरी। ओके, मैले कलर चेन्ज गरे। ओके, अब हामीले चाहिँ हेर्नुस् त, यो CDFG या पिरामिडलाई हामीले रोटेट गर्नु छ। अब रोटेट गर्नुपर्ने भएकोले हामीले एउटा स्लाइडर बनाउनु पर्छ। यो स्लाइडर बनाइसके पछाडि अनि बल्ल हामीले फेरि एउटा लाइन सेगमेन्ट ड्रा गर्न सकिन्छ। पहिला स्लाइडर बनाऊ। स्लाइडर बनाउनको लागि तपाईलाई मैले हिजो अस्ति पनि अलिअलि स्लाइडरको कन्सेप्ट भने, तर हिजोको कन्सेप्टमा डाइरेक्ट स्लाइडर बन्ने थियो भने यहाँ चाहिँ हामीले आफूले स्लाइडर बनाउनु पर्छ, जसको लागि हेर्नुस् है त। पहिला तपाईले ग्राफिकमा एकचोटि क्लिक गरिदिनुस्। ग्राफिकमा क्लिक गरिसके पछाडि अनि बल्ल यहाँ स्लाइडरको अप्सन आउँछ, नत्र नि स्लाइडरको अप्सन आउँदैन। तपाईले 3D मा तपाईले क्लिक गर्नुभयो भने यहाँ टुल बारमा स्लाइडर देख्नुहुन्न, तर ग्राफिकमा तपाईले क्लिक गरिसकेपछि हेर्नुस् त स्लाइडर देखिनेछ यहाँ टुल बारमा। अनि स्लाइडरमा एकचोटि क्लिक गरिदिनुस् अनि स्लाइडरमा क्लिक गरिसके पछाडि अनि यो ग्राफिकमा एकचोटि क्लिक गर्नुस् अनि यहाँ चाहिँ यस्तो प्रकारको डायलग बक्स आउँछ। अब हामीले चाहिँ यहाँ रोटेट गर्नुपर्ने भएकोले, एंगलमा रोटेट गर्नु भएकोले मैले चाहिँ एंगल सिलेक्ट गरे, यसलाई एंगल लिए। यहाँ अहिले अल्फा टाइप गर्न असिलो लाग्छ भने हामीले चाहिँ कुनै यहाँ एबीसी आएको छ, एबीसी छ भने स्मल डी राख्थे, मैले चाहिँ स्मल डी राखे। अनि यो मिनिमम 0 डिग्री ठीक छ। म्याक्सिमममा तपाईले यो डिग्रीलाई नहटाइकिन, डिग्री हटाउनु भयो भने मिल्दैन, डिग्रीलाई नहटाइकिन तपाईले के गर्नुस् 90 भनेर राखिदिनुस्, टाइप गरिदिनुस्, डिग्री नहटोस् हजुरले टाइप गर्दाखेरि। ओके, 90 डिग्री। अनि त्यस पछाडि तपाईले इन्क्रिमेन्टमा 1 ठीक छ, इन्क्रिमेन्टमा 1 ठीक छ। अनि यसलाई चाहिँ के गरिदिनुस्, ओके गरिदिनुस्। ओके गरे पछाडि यहाँ स्लाइडर भनेको छ, हेर्नुस् त। तपाईको मुभमा एकचोटि क्लिक गरेपछि यहाँ चाहिँ हेर्नुस् एकचोटि स्लाइडर बनेको छ। यो स्लाइडरले के कति छ भन्दा यसको चाहिँ 0 डिग्री देखि 90 डिग्रीको स्लाइडर बनेको छ। यसको नाम छ स्मल डी, यसको नाम छ स्मल डी। ओके, अब यो स्लाइडर बनिसकेको छ। अब स्लाइडरमा हामीले रोटेट गर्नु छ, त्यसकारण यहाँनिर अलिकति ध्यान दिनुपर्छ। अब हामीले यो पछाडि बनाएको पिरामिडलाई हामीले चाहिँ स्लाइड गर्नु छ, घुमाउनु छ, रोटेट गर्नु छ। त्यसकारणले तपाईले के गर्नु पर्यो भन्दाखेरि
एउटा यहाँ हेर्नुस् त यसको बेस कहाँ कसरी रोटेट गर्ने भनेर यहाँ मैले माउस राखेको छु। यो सी र यो डी भन्ने ठाउँबाट हामीले के गर्नु छ रोटेट गर्नु छ। त्यसकारण मैले सी र डी लाइन सेगमेन्ट एउटा ड्र गर्छु है त, जसको लागि मैले पहिला लाइनमा क्लिक गराएँ। जानुस् त लाइनमा जानुस्, क्लिक गरोस्, लाइनमा क्लिक गरेपछि लाइन सेगमेन्टमा सिलेक्ट गर्नुस्। लाइन सेगमेन्ट सिलेक्ट गरिसकेपछि तपाईले सी पोइन्ट र अनि डी पोइन्टमा लाइन सेगमेन्ट बनाउनुस्, जसले चाहिँ यहाँ हेर्नुस् त एफ भनेर स्मल एफ आएको छ लाइन सेगमेन्टको नाम। यो चाहिँ सम्झिनु पर्छ हामीले, स्मल एफ आएको छ यो लाइन सेगमेन्ट। ओके, यहाँ एंगल चाहिँ स्लाइडर स्मल डी अनि अल्फा चाहिँ सरी एफ चाहिँ त्यो लाइन सेगमेन्ट अनि हाम्रो यो सी चाहिँ स्मल सी चाहिँ के रिप्रेजेन्ट गरेको छ पछिल्लो पछाडी बनाएको पिरामिड। अब हामीले चाहिँ एउटा रोटेसन गराउनु पर्छ, जसको लागि हामी इनपुटमा जानुस्। इनपुटमा गएर तपाई हामीले के गर्न सकिन्छ आरओटी भनेर टाइप गर्नुस् त। आरओटी मात्रै टाइप गर्नुस्। आरओटी टाइप गरे पछाडी तपाईले यहाँ चाहिँ रोटेट अब्जेक्ट एंगल पोइन्टलाई तीनवटा भएकोलाई तपाईले सिलेक्ट गर्नुस्। अब्जेक्ट एंगल पोइन्ट, अब्जेक्ट एंगल पोइन्ट तीनवटालाई सिलेक्ट गर्नुस्। अब तीनवटालाई तपाईले सिलेक्ट गरिसके पछाडी अब यसलाई इन्टर गर्नुस्। अनि अब्जेक्ट भनेको ठाउँमा पिरामिड राख्ने हो। पिरामिडलाई हामीले स्मल सी ले रिप्रेजेन्ट गरेको छ, त्यहाँ स्मल सी टाइप गर्नुस्। अनि ट्याब हान्नुस्। एंगलमा तपाईले हामीले स्लाइडर बनाएका छौं त्यो डी, हाम्रो डी स्मल टी टाइप गर्नुस्। अनि ट्याब हान्नुस् र पोइन्टमा चाहिँ हाम्रो यो लाइन सेगमेन्ट हाम्रो चाहिँ के छ त भन्दाखेरि स्मल एफ, यो लाइन सेगमेन्टमा हामीले रोटेट गर्नु छ, त्यसकारण स्मल एफ दिनुस् र इन्टर गरिदिनुस्। इन्टर गरिसकेपछि हेर्नुस् त तपाईले स्लाइडरलाई घुमाएर हेर्नुस् त तपाईको यहाँ स्लाइडर घुमाएपछि रोटेट भएको छ। तर यहाँ चाहिँ रोटेट हुँदाखेरि हेर्नुस् त जुन पुरानो चाहिँ हाम्रो चाहिँ पिरामिड जस्ताको जस्तै रहेकोले मैले चाहिँ के गरे यो पुरानो चाहिँ कुनले रिप्रेजेन्ट गरेछ भन्दा सी ले रिप्रेजेन्ट गरेछ। हेर्नुस् त सी ले, र जुन चाहिँ रोटेट गर्न लागेको पिरामिड चाहिँ सी ड्याश ले रिप्रेजेन्ट गरेछ। हेर्नुस् त स्मल सी ड्याश। मैले सी लाई चाहिँ यहाँ डट भएको ठाउँमा एकचोटी क्लिक गर्दे। यो डट भएको ठाउँमा क्लिक गरेपछि यहाँ चाहिँ व्हाइट देखिने छ। यो व्हाइट देखे पछाडी तपाईको अब यो रोटेसन गर्ने मात्रै हाम्रो स्लाइडर बन्ने छ, रोटेसन गर्ने मात्रै हाम्रो चाहिँ के पिरामिड देखिने छ। ओके, हेर्नुस् त रोटेसन गर्ने मात्रै हाम्रो अलि फास्ट भयो सर, अलि फास्ट भयो भन्नुभयो। ओके, अलि फास्ट भयो, मैले रिपिट गर्नु पर्यो। हजुर एकचोटी सर भन्नु न। ओके, जसमा चाहिँ मैले फेरि एकचोटी यसलाई डिलिटै गराएँ त सहिलो छ। म यहाँनिर झुकिन सक्छ एफ मा। ओके, एफ पनि मैले डिलिट गर्दै। ओके, केही छैन। ल यो डी सम्म स्लाइडर बनेको चाहिँ पक्कै स्लाइडर तपाईले बनाउनु भयो होला। ओके, यदि स्लाइडर बनिसकेको छ भने तपाईको यो अवस्थामा होला। ओके, हजुर हामीले के गर्नुपर्छ एउटा रोटेसनको लागि चाहिँ हामीले स्लाइडर बनाएका छौं र अर्को लाइन सेगमेन्ट एउटा ड्र गर्ने बेसमा। पिरामिडबाटै भन्नु पर्यो भन्नुभएको छ, सम्भव छ सर के छ होला? ल यसलाई मैले डिलिट गरे। ओके, यसलाई पनि मैले डिलिट गर्दै है त। ल है त, यो पहिलो पिरामिड त हामीले बनिसकेको होला सायद। अब दोस्रो पिरामिड पहिलो बनेको छैन भने दोस्रो पिरामिड बनाउने तरिकाले तपाईले बेस चाहिँ यसरी राख्नु पर्यो, जसमा पहिलो पिरामिड बनेको छैन भने बेसलाई तपाईले हेर्नुस् त एबीसीडी बेस अनि भर्टेक्स चाहिँ एफ राखेर बनाउनु होला। ओके, दोस्रो पिरामिड मैले बनाएँ। दोस्रो पिरामिडलाई हेर्नुस् है त सीडीजीएचएफ, सीडीजीएचएफ जसमा बेस चाहिँ सीडीजीएच, जसमा तपाईले के गर्नुस् भन्दा इनपुटमा जानुस् अनि पीवाईआर भनेर टाइप गर्नुस्। यसमा चाहिँ पोइन्ट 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 मैले दिँदै छु, जसमा पोइन्ट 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 चारवटा पोइन्ट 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 भएर डट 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 भएकोलाई सेभ गर्नुस्। अनि त्यसलाई के गरिदिनुस् इन्टर गरिदिनुस्।
अनि हामीले मैले भनेको छु नि बेस के राख्ने रे क्यापिटल सी क्यापिटल डी क्यापिटल यहाँ देखाउँदैछु पिरामिडमा यो हेर्नुहोस् है यहाँ मैले माउसले सी डी एच जी बेस राखौँ क्यापिटल सी ट्याब क्यापिटल डी ट्याब क्यापिटल एस ट्याब क्यापिटल जी अनि ट्याब गर्नुस् र भर्टेक्सलाई हामीले के गर्न सकिन्छ भनेपछि मैले एफमा एउटै भर्टेक्समा लगेर जोड्नु पर्यो हाम्रो अघिल्लो पिरामिडको भर्टेक्स पनि एफ थियो यसमा पनि एफै हुनु पर्यो किन एक ठाउँ लगेर जोडिनु पर्छ तीनवटै पिरामिड त्यसकारणले भर्टेक्स चाहिँ अलवेज एफ यसमा क्यापिटल एफ इन्टर गरिदिनुस् अब हेर्नुस् न यहाँ पिरामिड बनेको छ सर टुल्सबाट बनेको पिरामिडले चाहिँ यो बन्छ भन्न न हजुर सर टुल्सबाट हामी पिरामिड बनाएको नि हामीले अस्ति बन्न चाहिँ तर कहिलेकाहीँ बन्छ मजाले बन्छ तर कहिलेकाहीँ हामीले सिलेक्ट गरेको पोइन्ट भन्दा फरक फरक तरिकाले सिलेक्ट भयो भने स्लाइड गर्नलाई गाह्रो हुने भएकोले हो चाहिँ बन्छ मजाले बन्छ हजुरहरूले बनाउन सक्नुहुनेछ तर इनपुटमा बक्सबाट गयो भने चाहिँ एक्युरेसी आउँछ एक्युरेट निकाल्नको लागि सजिलो हुन्छ हरेक हामीले जियोजेब्रामा तपाईले सबभन्दा पहिला टुल्सबाट सिक्नुस् तर बनाउँदाखेरि एक्युरेसीको लागि चाहिँ इनपुटमा गएर बनाउनु भने बेस्ट हुन्छ तपाईलाई म सल्लाह दिन्छु ओके अब हामी सी लाई म कलर चेन्ज गरे अब सी हाम्रो स्मल सी पिरामिड बनेको छ स्मल सी पिरामिडमा तपाईले अब कलरलाई चेन्ज गर्नु छ भने यहाँ कलरमा जानुस् अनि मैले चाहिँ यो कलर चेन्ज गरे यसलाई चाहिँ यसरी अलि डार्क बनाए ओके कलर चेन्ज भएको छ अब मैले कलर चेन्ज भइसके पछाडी अब यहाँ चाहिँ स्लाइड गर्नु छ यो पिरामिडलाई त्यसकारणले मैले स्लाइडर बनाउँछु पहिला स्लाइडर बनाउनको लागि तपाईले के गर्नुस् भन्दाखेरि ग्राफिकमा एकचोटी क्लिक गर्नुस् ग्राफिकमा क्लिक गरिसके पछाडी तपाईले स्लाइडरमा जानुस् स्लाइडरमा गएर स्लाइडरलाई सिलेक्ट गर्नुस् स्लाइडरलाई सिलेक्ट गरिसके पछाडी तपाईले ग्राफिकमा एकचोटी क्लिक गर्नुस् ग्राफिकमा क्लिक गरेर हामीले एंगल बनाउने छ स्लाइडर एंगलमा एकचोटी क्लिक गर्नुस् अनि यो अल्फा ल्याउनलाई सजिलो त छ तर हामी अल्फा अहिले ल स्मल डी राख्ने मैले यसमा जे राखे पनि हुन्छ हामीले तर रिपिट हुनु भएन अल्जेब्रिक पार्टमा हेर्नु पर्छ हामीले अल्जेब्रिक पार्टमा ए बी सी स्मल ए स्मल बी स्मल सी भइसकेको छ डी राखे मैले अर 0 डिग्री छ मिनिमम ठीक छ म्याक्सिमममा तपाईले यो डिग्रीलाई हटाइकिन तपाईले 90 डिग्री लेख्नुस् ओके 90 डिग्री लेख्नुस् इन्क्रिमेन्ट 1 डिग्री ठीक छ इन्क्रिमेन्ट 1 डिग्री भनेको 1 डिग्री अनुसारले बिस्तारै इन्क्रिमेन्ट हुन्छ भन्न खोजेको ओके अब तपाईले 1 डिग्री राखिसकेपछि यसलाई ओके गरिदिनुस् यसलाई अब ओके गरिदिसके पछाडी तपाईले के गर्न सक्नुहुनेछ अब यो डी चाहिँ स्मल डी चाहिँ हाम्रो के भएको छ एंगल भएको छ अर्थात स्लाइडर बनेको छ यो सी चाहिँ स्मल सी चाहिँ हाम्रो पछाडीको पिरामिड त्यसलाई चाहिँ रोटेट गर्नु छ अब हामी इनपुटमा जानुस् इनपुटमा गएर के गर्नुस् आरओटी भनेर टाइप गर्नुस् आरओटी टाइप गरिसकेपछि तीनवटा हेर्नुस् त अब्जेक्ट एंगल पोइन्टलाई लिनुस् अब्जेक्ट एंगल पोइन्टलाई तपाईले इन्टर गर्नुस् अब्जेक्टमा हाम्रो पिरामिडलाई लिनुस् क्यापिटल सी टाइप गर्नुस् एंगलमा हामीले स्लाइडरको नाम राख्नुस् डी स्मल डी अनि त्यस पछाडी पोइन्टमा तपाईले लाइन सेगमेन्ट ड्रा गर्नु भएको थिएन मैले लाइन सेगमेन्ट ड्रा गरिन छु ओके लाइन सेगमेन्ट ड्रा गर्नै पर्छ फेरि जानु पर्यो ओके स्लाइडर मात्रै बन्यो छ हाम्रो स्लाइडर कहाँ गएको छ ओके म लाइन सेगमेन्ट हामीले बनाएन जस्तो लाग्यो ओके म एकचोटि फेरि लाइन सेगमेन्ट जानु पर्ने भयो मैले स्लाइडर यहाँ राखेँ ओके अब हामी लाइन सेगमेन्ट बनाउने जसमा यो लाइनमा हामीले रोटेट गर्नु छ सीडी मा हेर्नुस् त एकचोटि सीडी मा अनि तपाईले चाहिँ लाइनमा जानुस् लाइनमा गएर क्लिक गर्नुस् सेगमेन्ट सिलेक्ट गर्नुस् सेगमेन्ट सिलेक्ट गरिसकेपछि मैले चाहिँ यहाँ सी पोइन्टमा क्लिक गरे अनि डी पोइन्टमा क्लिक गरे क्लिक गरिसकेपछि यहाँ स्मल एफ भनेर आएको छ हेर्नुस् त लाइन सेगमेन्ट स्मल एफ यो लाइन सेगमेन्टमा हामीले रोटेट गर्नु छ त्यसकारणले फेरि केमा जानुस् इनपुटमा जानुस् अनि आरओटी रोटेट गर्नुस् रोटेटमा तपाईले तीनवटा अब्जेक्ट अहिलेको जस्तै लिनुस् तीनवटा अब्जेक्ट लिनको लागि हामीले के गर्नुपर्छ यसलाई इन्टर गर्नुस्
अब्जेक्टमा तपाईले के गर्नु पर्यो क्यापिटल सी ट्याब एंगलमा के गर्नु पर्यो स्मल डी स्लाइडर ट्याब अनि पोइन्टमा के गर्नु पर्यो हाम्रो लाइन सेगमेन्ट एफ स्मल एफ र इन्टर गरिदिनुस् हाम्रो चाहिँ कहाँनिर बिग्रियो फेरि यसमा मेरो हेर्नु पर्ने भयो ओके मैले यहाँ कहाँनिर मिस्टेक गरेँ हेरौँ है त यसलाई डिलिट गरेँ ओके सी मा रोटेट आरओटी रोटेट गरेँ अब्जेक्टमा हाम्रो चाहिँ सी स्मल सी हैन स्मल सी छ गुड एंगलमा स्मल डी छ गुड पोइन्टमा स्मल एफ छ ओके मैले अहिले क्यापिटल सी राखे जस्तो लाग्यो ओके अब यसमा चाहिँ हेर्नुस् त हाम्रो चाहिँ यो स्लाइडर बनेको छ स्लाइडरले हामीले चाहिँ यो रोटेट गर्न सकिएको छ हेर्नुस् त मजाले रोटेट भएको छ तर यहाँ चाहिँ यो सी अब्जेक्ट ठुलो अब्जेक्ट चाहिँ पहिलाको अब्जेक्ट सी छ हेर्नुस् त यो सी मा तपाईले एकचोटी क्लिक गर्नुस् यो चाहिँ तपाईको स्लाइड रोटेट भएको मात्रै पिरामिड देखिनेछ अर्को चाहिँ हट्ने छ यहाँ चाहिँ यहाँनिर क्लिक गर्नुस् एकचोटी त्यो हट्ने छ ओके अब हामीले अर्को पिरामिड बनाएर रोटेट गर्नुपर्ने हुन्छ अर्को पिरामिड बनाएर रोटेट गर्नुपर्ने भएकोले अब मैले चाहिँ यता गएँ हेर्नुस् है त्यसलाई जोडे यसरी जोडिसकेपछि अब हाम्रो खाली ठाउँ कहाँ छ यो क्युबको हेर्नुस् है त खाली ठाउँ कहाँ छ हेर्न सकिनेछ खाली ठाउँ भनेको हाम्रो अब एडी एच बेस बनाएर एफ भर्टेक्स बनाइदियो भने पिरामिड बनाइदियो ठ्याक्कै मिल्दो रहेछ यसो हेर्नुस् त एकचोटि तपाईहरुले जसमा चाहिँ अब के गर्नु पर्यो त फेरि एडीएचई बेस बनाएर एफ भर्टेक्स बनाउनुस् जसको लागि तपाईले पिरामिडमा जानुस् पिरामिडमा सरी इनपुटमा जानुस् इनपुटमा तपाईले पिरामिड भनेर टाइप गर्नुस् PYYR भनेर टाइप गर्नुस् अलि फास्ट भएको होला हाम्रो टाइम लिमिट छ अहिले ओके अहिले त रिपिट भएको छ त्यसकारणले मैले फास्ट गरेको छु हजुरहरुले मैले वेट गरे हजुरहरुले कतिसम्म पुग्नु भएको छ अब यसलाई हेर्नुस् त पिरामिडमा हामीले तीनवटा पिरामिड चारवटा पोइन्ट भएकोलाई सिलेक्ट गर्नुस् अहिले जस्तै उत्तम सर केही क्वेशनहरु आइरहेछ र यहाँ केबी राउत सरले केही भन्नु खोज्नु भएको लाग्छ सर म एकचोटि दिएँ है सर मलाई केबी सर हजुर नमस्कार हजुर यो सरको अलि फास्ट भयो भन्ने कुरो आइरहेछ सर एकपल्ट फेरि गर्दिन्न सुरुदेखि नै भनिदिनु पर्यो तपाईसँगै गर्न सकिएन मेरोमा यस्तो आयो भन्ने कुरो आएछ बरु थोरै सिकौं राम्रोसँग सिकौं हजुरले अलि स्लो गरिदिनु भयो यहाँ ल्यापटप लिएर बसेका साथीहरूलाई पनि एकदमै सजिलो हुने थियो भन्न खोजे सर मैले हजुर अनि हामी त सबै बोल्न नमिल्ने रहेछ जस्तै अब उत्तम सर बोल्न मिल्छ हजुरले चाहिँ त्यहाँ आएको प्रश्नहरू चाहिँ ड्याङ्की ड्याङ्क सोधिदिनु पर्यो यो हामीलाई चाहिँ युट्युब हेरेको जस्तो भान नहोस् अनि हामी पार्टिसिपेन्टले पनि गुड मर्निङ नमस्कार दिस इज माई फर्स्ट क्लास ल्यापटपमा स्क्रिनसट गर्न मिल्छ मिल्दैन यस्ता कुराहरू नगर्नु के यस्ता गर्ने भए कसलाई जसलाई भनिदिनु पर्छ जसलाई आन्सर दिनु पर्छ उसको प्राइभेट च्याटमा गरिदिउँ त्यसो गर्दा चाहिँ अझ बेस्ट होला भन्न खोजेको सर मैले गुड सर ठीक छ सर मैले यति हो सर हजुरले अलि स्लो गरिदिनु भए अझै इफेक्टिभ हुने थियो ओके आज यसमा आज यस्तो भएको छ भोलिदेखि हामी यसलाई गर्नेछौँ यहाँसम्म हजुरहरूले त्यहाँ टिप्न सक्नुहुनेछ हाम्रो लिमिट पनि होला टाइम लिमिट उता यो हाम्रो यो जुम फेरि दिउँसो अर्को ठाउँमा युज पनि हुन सक्छ हैन सर उत्तम सर कस्तो छ हो सर त्यसकारण हामीले आज मैले चाहिँ फेरि अब्जेक्ट्समा बढी जोड दिएर यता आउँदाखेरि अलिक फास्ट गर्न खोजेको हो खासै भ्याउनै पर्यो भनेर गर्न खोजेको हो हजुरहरूले पहिला यसमा चाहिँ अब मेथडलाई चाहिँ टिप्दै पछि दिउँसो बनाउन सकिनेछ र भोलिदेखि यसलाई चाहिँ अलिकति मैले पहिले नै यस्ता अब्जेक्ट बनाउने बेला अलिकति ध्यान दिएर बनाउने छु स्लोली हजुरहरूले गर्न सक्ने गरेर मसँगै बनाउन सक्ने गरेर म बनाउन कोसिस गर्नेछु ओके ओके थ्याङ्क यू भेरी मच उहाँको सल्लाह एकदम राम्रो छ उपयोगी छ ओके म गएँ पिरामिडमा हेर्नुहोस् त एकचोटि क्लिक गरेँ मैले यो पोइन्ट छ यो पोइन्टमा मैले चाहिँ हेर्नुहोस् त तपाईँको बेस के छ एडीएचईएफ जसमा चाहिँ क्यापिटल ए ट्याब क्यापिटल
D tab capital H tab capital E tab capital F भनेको मिनिङ अब हेर्नुस् त अहिले मैले भनेको जस्तै बेस चाहिँ के छ A D H E र F लाई जोड्न खोजिएको छ मैले चाहिँ यसलाई इन्टर गरे इन्टर गरिसकेपछि अनि त्यसपछि यो कलर चेन्ज गरिदिनुस् कलरको लागि तपाईले एकचोटी क्लिक गर्नुस् क्लिक गरिसकेपछि तपाईले अब कुन कलर आफुलाई चोइस लाग्छ त्यो कलर राख्नुस् यसलाई कलर राख्नुस् तपाईले यसलाई डार्क बनाउनुस् यसरी आफ्नो सोइस स्फूर्त तपाईले के कसरी बनाउने कुन कलर राख्ने भनेर हाम्रो निर्णय हो आफ्नै निर्णय हुन्छ यसमा ओके अब तपाईले अब यसलाई अहिलेको जस्तै स्लाइड गर्नु छ घुमाउनु छ रोटेट गर्नु छ जसमा हेर्नुस् त यो बेस AD यो AD छ यो AD लाई एउटा लाइन सेगमेन्टले जोडिदिनुस् यो AD लाई लाइन सेगमेन्टले जोड्दाखेरि तपाईले के गर्नु पर्यो यसमा सेगमेन्टमा जानुस् लाइनमा जानुस् सेगमेन्टलाई सिलेक्ट गर्नुस् सेगमेन्टलाई सिलेक्ट गरिसकेपछि यो चाहिँ पोइन्ट D र पोइन्ट A मा आउनुस् पहिले चाहिँ स्लाइड हाम्रो चाहिँ सेगमेन्ट स्मल G होइन म आइसकेँ भन्नुभएको थियो है मैले देख्न अनि फेरि अहिले हजुरले आउनुभयो भनेर ओके यसमा मैले चाहिँ G चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो लाइन सेगमेन्ट छ अब हामी इनपुटमा जाने इनपुटमा के गर्ने रोटेट गर्नु छ ROT टाइप गर्नुस् ROT टाइप गरेपछि तपाईले के गर्नुस् भन्दाखेरि तीनवटा हेर्नुस् त अब्जेक्ट एंगल पोइन्ट अहिलेको जस्तै अब्जेक्ट एंगल पोइन्ट लाई लिनुस् अनि यसलाई के गर्दिनुस् इन्टर गर्दिनुस् अब्जेक्टमा के छ हेर्नुस् त अब्जेक्टमा हामीले कुन अब्जेक्टलाई ल्याउनु छ भन्दाखेरि E अब्जेक्ट स्मल E अब्जेक्ट त्यसकारणले अब्जेक्टमा स्मल E टाइप गर्नुस् ट्याब हान्नुस् एंगलमा हेर्नुस् त हाम्रो स्लाइडर अहिलेको स्लाइडर के थियो हाम्रो D स्मल D नै राख्नुस् अनि ट्याब हान्नुस् अनि पोइन्टमा तपाईको लाइन अहिले बनेको छ लाइन सेगमेन्ट स्मल G टाइप गर्नुस् अनि तपाईले के गर्दिनुस् यसलाई इन्टर गर्दिनुस् अनि यसलाई रोटेट गर्नुस् त एकचोटी कता रोटेट हुँदै रहेछ हेर्नुस् त एकचोटी ओके कहिलेकाहीँ यो नेगेटिभ रोटेट भएको हुन सक्छ कसैको साथीहरुको यसरी बनाउँदाखेरि उल्टो रोटेट भयो भने तपाईले के गर्दिनुस् भन्दाखेरि यो अल्फाको सरी D को ठाउँमा माइनस D राख्दिनु भयो नि उल्टो रोटेट हुँदैन जस्तै अहिले मैले चाहिँ यसरी बनाउँदा सुल्टे रोटेट भएको छ यसरी नै तर धेरै साथीहरुको चाहिँ यो बनाउँदाखेरि कहिलेकाहीँ यो पछाडी बनाएको पिरामिड चाहिँ उल्टो रोटेट हुन सक्छ तल रोटेट भएको हुन सक्छ त्यस्तो भयो भने तपाईले इनपुटमा के गर्नुस् भन्दाखेरि इनपुटमा रोटेट हेर्नुस् है यहाँनिर तपाईलाई झुकिन सक्छ रोटेटमा अब्जेक्टमा जाने अब्जेक्टमा तपाईले स्मल E नै टाइप गर्नुस् एंगलको ठाउँमा माइनस D राख्नुस् त्यस्तो भयो भने स्लाइडरको D स्लाइडर माइनस D राख्नु भयो भने सुल्टो हुनेछ ओके अब तपाईले यो E लाई चाहिँ मैले हटाइदिए यहाँबाट हटाइसकेपछि यसलाई रोटेसन गर्नुस् त यो ठ्याक्कै यसरी आउने छ तीनवटा पिरामिड अहिलेको जस्तै हेर्नुस् त तीनवटा पिरामिडलाई मैले अब्जेक्टमा पनि बनाएर देखाएँ अहिले तपाईहरुलाई जियोजेब्रामा पनि बनाएर देखाइदिए हजुरहरुले पनि पक्कै बनाउन कोसिस गर्नुहुनेछ नभए भने तपाईहरुले फेरि मैले चाहिँ यो जस्ताको तस्तै मेरो युट्युब च्यानलमा राख्ने छु यो युट्युब च्यानलबाट तपाईले हेरेर फेरि बनाउन सक्नुहुनेछ यो रेकर्ड छ आजको रेकर्ड छ हामीसँग यो रेकर्डलाई मैले एकछिन पछाडी मेरो युट्युब च्यानलमा राख्ने छु मेरो युट्युब च्यानलको नाम छ एक्टिभिटीज बेस्ड म्याथमेटिक्स त्यसमाबाट पनि तपाईले एकचोटी हेर्दै बनाउन सक्नुहुनेछ यदि तपाईले अहिले बनाउनु भएको छैन भने मैले चाहिँ यसमा अलिक त यो एक्स हटाइदिए यसलाई पनि हटाइदिए अनि कन्ट्रोल A गरे कन्ट्रोल A गरेर मैले चाहिँ सो लेभल गरे फेरि सो लेभल अगेन सो लेभल गरे पछाडी सबै लेभलहरु हट्ने छन् ओके
सर एकचोटि टाइम माग्नु भएको छ, टाइम दिउँ एकजना सरहरूले। हुन्छ, मेरो यहाँ चाहिँ ल्यापटपमा ओके प्रब्लम आएको थियो। ओके गुड, भन्नुहोस् त सर। तारा सरले के भन्नुभयो? तारा सर हजुर सर नमस्कार सर। नमस्कार सर। यो एकदमै राम्रो छ सर, एकदमै प्रभावकारी छ अब्जेक्ट बनाउने अनि जियोजेब्राको सबै कुरो। अनि अघि एकजना सरले भने जस्तै सर म पनि यो ल्यापटप लिएर बसेको थिएँ होइन। हजुर सर। अनि हुन त सरको ठिकै होला, अब हामीले नभ्याएर होला, अनि बिचैमा रोकियौँ सर हामी पनि। त्यो भएर मैले त्यो लाइन सेगमेन्टसम्म पुगेँ, त्यहाँदेखि चाहिँ रोकिएँ कि सर, स्लाइडर बनाएँ। ओके सर, म भोलि कसरी म्यानेज गर्न सकेला कि भन्ने भयो। मैले हजुरहरूलाई फेरि यसमा सरी मागेँ। मैले आज धेरै कन्टेन्ट जोड्न खोजे भएर भ्याउनु पर्यो भने मनसायले चाहिँ अब आधा छोडेर यसको अर्थ आउँदैन, आधा छोडिदिए पछाडि त फेरि कहाँ कहाँ बिग्रिया जस्तो हुन्छ, त्यस कारणले यसलाई भ्याउनु पर्छ टाइम लिमिटमा भन्ने हिसाब उद्देश्यले मैले यसरी अलिकति फास्ट गरेको थिएँ। अब भोलिदेखि मैले चाहिँ यसलाई चाहिँ अलिक स्लो गरेर अर्कै कन्टेन्टलाई जोड्नेछु। र हजुरहरूलाई यो बनाइसक्नु भएको छैन भने मैले आजको प्रोग्राम ठ्याक्कै मेरै युट्युब च्यानलमा अहिले सरले के भन्नु भयो जस्ताको तस्तै राख्नेछु, अनि तपाईँहरूले चाहिँ त्यसबाट हेर्दै बनाउन पनि सक्नुहुनेछ। र भोलिदेखि यसलाई चाहिँ म स्लोली बिस्तारै बनाउन कोसिस गर्नेछु। थ्याङ्क यू सर। सर नमस्ते। नमस्कार सर। सरहरूको आइसक्यो मेरो नि समस्या, लगभग म पनि ल्यापटप लिएर बसेको सर बनाउनु। खुसी लाग्यो सर, ल्यापटप लिएर बस्नु नै ठुलो कुरो भयो। ओके, खुसी लाग्यो। आज मैले अघि शर्मा म्याडम लाइन सेगमेन्टदेखि चाहिँ छुटेको भयो सर। यसमा हजुरहरूले आजको युट्युब च्यानलमा राख्छु, हजुरले बनाउन सक्नु भएन भने भोलि पनि भन्नु होला, नभए भोलि पनि बनाउँला, केही छैन। अन्जु म्याम भन्नुहोस् त। अन्जु म्यामले के भन्नु भयो? उत्तम सर मैले बुझेँ सर। म लोकनाथ बराल सरलाई दिन्छु, एक मिनट है सर। लोकनाथ सर मैले दिएको साथीहरूले हात उठाइदिनु भएन, अब के गर्नु सर? हामी 9 बजे लाग्यो। उत्तम सर। हजुर सर नमस्कार। सर हजुर आज हाम्रो चिफ गेस्ट आइसक्नु भएको छ है उत्तम सर। हस् सर, हस्। म लोकनाथ सर। हजुर सर नमस्कार। सर हजुर सर। हजुर सर म नमस्कार। नमस्कार सर। नमस्कार सर। भनौँ सर। यो कार्यक्रम साह्रै उत्कृष्ट र प्रभावकारी रहेको छ। धेरै कुरा सिक्ने अवसर पनि पाइएको छ। दयामान सर, डिआर सिंह सर, गुरु सर लगायत मलाई चिन्ने नचिन्ने साथीहरूलाई त्यो चाहिँ कार्यक्रमहरू चाहिँ युट्युबमा राख्न सकिन्न होला? अरे मैले युट्युबमा राखेको छु सर, हरेक कार्यक्रम युट्युबमा राखेको छु। मेरो युट्युब च्यानल एक्टिभिटिज बेस्ड म्याथमेटिक्समा गएर तपाईँले हेर्न सक्नुहुनेछ। अझ मेरो प्रोत्साहनको लागि हजुरहरूले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। मैले यो लकडाउनको उपलक्ष्यमा खोलेको युट्युब च्यानल हो, त्यसमा मैले धेरै कुराहरू चाहिँ सेयर गर्न खोज्दैछु। हजुरले च्यानल थ्याङ्क यू सर। थ्याङ्क यू सर। म थोरै बोलौँ है सर? हजुर सर। नमस्कार सम्पूर्ण सरहरूमा। बिहानैदेखि पानी परेकोले चाहिँ विद्युत अवरोधको कारणले गर्दाखेरिमा धेरै साथीहरूले चाहिँ हामी सहभागी हुन सकेनौँ। सरी सर भन्नुभएको छ, छुट्यो मिस गरिरहनु भएको छ हजुरलाई पनि। हामी आज 4औं दिनमा छौँ सर। अब तपाईँले 3 दिनसम्म एकदम लगातार रूपमा साथीहरूको प्रश्नलाई एडजस्ट गरेर जानुभएको छ। पेट भर्सन उपलब्ध गराउनु भएको छ डिआर सिंहला सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई को होस्टको रूपमा प्रदेश सचिव रामल श्रेष्ठ सरले हामीलाई सहयोग गरिरहनु भएको छ। गढी शिक्षा परिषद हादिङका अध्यक्षज्यू, केन्द्रीय सचिव पनि हुनुहुन्छ होला, मैले सबैको नाउँ पढ्न अहिले सकिनँ। इटिसी चितवनका संयोजक गुरु सर पनि हुनुहुन्थ्यो, म पनि यतै हुनुहुन्छ होला। सम्पूर्णलाई सम्झिँदै हामीलाई हौसला स्वरूप कार्यक्रमलाई
कार्यक्रममा हामीलाई बधाई तथा शुभकामना दिनको लागि चाहिँ मोटिभेसनल स्पिकरको रूपमा हामीले डाक्टर हरि गणेशज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँ आइसक्नु भएको छ। उहाँलाई नमस्कार गर्दै र स्वागत गर्दै अबको केही समय यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू सर। सर हजुरको भोइस आएन सर। हरि सरको सर हजुरको भोइस आएको छैन, साउन्ड आएको छैन सर। सर आउनु भएको नि। आउनु भएको छ, आउनुहुन्छ सेयर गरिनु भएको छ। ए आउनु भएको के भयो? आएर दे हरि सर हजुरको साउन्ड आएको छैन सर। डिआर सर म उहाँसँग यहाँ मेसेज गर्दैछु सर। उहाँको साउन्ड त्यहाँ मोबाइलबाट भएर नआएको हो कि के हो? स्पिकर चाहिँ अनै छ। फेरि रिजन गरेर भन्नुहोस् न एकचोटि भयो। यहाँबाट उत्तम सर रिजोइन गर्नु पर्ला। लिभ गरेर रिजोइन गर्न भन्नुहोस् त सर, अनि आउँछ। मैले त्यही भनेको छु। हजुर एकचोटि रिजोइन गर्नुभयो हुन्छ। डिआर सर रिजोइन गर्नु भन्नुहोस् त, फोन गर्नुहोस् त। हुन्छ। मैले सागर दाल सरलाई दिएँ है त एकचोटि। सागर दाल सरले केही भन्न खोज्नु भएको छ, म उहाँकै आवाजबाट सुन्छु। सागर सर उहाँ मासको अध्यक्ष पनि हुनुहुन्छ। सागर सर हजुरलाई। थ्याङ्क यू उत्तम सर, थ्याङ्क यू सो मच। सबैजनालाई नमस्कार। दयामन सर, डिआर सर, उत्तम सर। मैले एउटा सूचना दिन खोज्दैछु। यो चाहिँ आउँदो शुक्रबार चाहिँ हाम्रो यो अहिलेको पाठ्यक्रम विकास केन्द्रले चाहिँ इन्टिग्रेटेड करिकुलम लगाएको छ। कक्षा 1 मा यो 2077 सालमा भने 2, 3 मा त्यसै गरी 78, 79 सालमा लगाउँदैछ र यसको म्याथमेटिक्सको चाहिँ कसरी पढाउने अनि यो इन्टिग्रेटेड करिकुलम कसरी आएको छ, म्याथमा हामीले अब कसरी पढाउने, यस्तो खालका कुराहरूलाई चाहिँ हाम्रो डाक्टर बासु सुवेदी, त्यस पछाडि एसिस्टेन्ट प्रोफेसर विनोद प्रसाद पन्त र इन्टिग्रेटेड करिकुलमलाई क्लासमा कसरी 45 मिनट्सको इच डेको टाइमलाई कसरी म्यानेज गर्ने भन्ने सेसन चाहिँ आउँदो शुक्रबार 23 गते 4 बजीदेखि 6 बजीसम्म बेलुका हुँदैछ। त्यसको लागि रजिस्ट्रेसन गर्नको लागि मैले च्याट बक्समा आफ्नो नाम, त्यस पछाडि स्कुलको नाम अनि एड्रेस र जिमेल आइडी चाहिँ सेन्ड गरिदिनको लागि मैले मैले एसएमएस गरिदिनको लागि एउटा सूचना पठाएको छु सम्पूर्ण म्याथमेटिक्स लभर्स र स्कुलको। साउन्ड नै आएन के हजुरको? भन्नुहोस् सर, भन्नुहोस्। त्यही हो सर, मैले च्याट बक्समा राखिदिएको छु, त्यही सूचनाको लागि हो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर। ल्यापटपमा चाहिँ मैले सुन्छु यो अडियो चाहिँ बिग्रिरहेछ। ए अब के गरौँ त?
फेरि लिङ्क पठाउनु न सर, सर मोबाइलमा फेरि हुन्छ। ल ल त्यसै गरी चुडामणि सरलाई दिएँ है त मैले, 1 मिनट। चुडामणि सर। हेलो सर, नमस्ते सर, सुन्दै हुनुहुन्छ? दयानन्द सर सुन्नुहोस् है। ए होइन, यो हाम्रो एटेन्डेन्सको कुरामा मलाई अलिक कन्फ्युजन भयो। यो हामीले आफैले डेली गर्नुपर्ने हो कि हामीले एकचोटि अपडेट गरेपछि अटोमेटिकल हुन्छ भन्ने कुरामा कन्फ्युजन रहेर मैले सोध्न खोजेँ। रेगुलर गर्नुपर्ने। हिजो चाहिँ हाम्रो के भएछ भने सर, हामी हिजो 382 थियौँ, हाम्रो एटेन्डेन्स चाहिँ 450 अराउन्ड भएछ क्या, भनेको डबल एटेन्डेन्स नै गरिदिनु भएछ साथीहरूले। ए अनि अस्ति चाहिँ एटेन्डेन्स हाम्रो छुटेछ, त्यसलाई केही रिकभर गर्न सकिन्छ कि के छ सर? कोही हामीले जस्तो हामीले मिनिमम 10 दिन चाहिँ एटेन्डेन्स हुनुपर्छ भनेका छौँ सर। हजुर। अनि 10 दिन पुग्ला सर। ए हुन्छ, हस्, थ्याङ्क यू सर। उत्तम सर। हजुर सर, भयो सर। हाम्रो सरको अडियोमा प्रब्लम आयो। सरको प्रोग्रामलाई अब भोलि राखौँ होला, अब किनकि फेरि त्यो बन्ने नबन्ने पनि स्योर भएन होइन। सर आउनु त भएको थियो, तैपनि अडियोमा प्रब्लम भएको हुनाले अब हजुरले चाहिँ रिजल्ट गरेर टुङ्गाइदिउँ होला, किनकि हाम्रो पार्टिसिपेन्ट्सहरू पनि अब अहिले अन्तिममा गर्दै हुनुहुन्छ। उत्तम सर, भोलिलाई मेयर सरलाई भनिएको छ। त्यसो भए उहाँलाई पर्सिला गरौँला, उहाँलाई रिक्वेस्ट गरौँला। त्यसो गर्छ। हस् हस्, मैले सेयर गरौँ सर? हुन्छ हुन्छ, सेयर गरौँ। आएको छ सर, हेर्नुहोस् त। फर्स्ट आएको छ विकास भण्डारी र विकेश भण्डारी। हजुर विकेश भण्डारीज्यू, हजुरले प्राइभेट च्याट बक्समा नम्बर मेल गर्नु, उहाँलाई बधाई पनि छ विकेश भण्डारीज्यू। सेकेन्ड पनि सेयर गरे सर। सेकेन्ड हेर्नुहोस् त, दाताराम रिजाल, उहाँलाई पनि बधाई छ। विकेश भण्डारी सर र दाताराम रिजाल सर दुवैजनालाई हार्दिक बधाई। हजुरहरूले नम्बर पठाइदिनु होला। अनि साथमा यो अहिलेसम्मको पैसा हामीले कसैको नि पठाएका छैनौँ। आज यहाँहरूले दिउँसो सबैले पाउनुहुन्छ। चितवनको अन्तिम कार्यक्रमको पनि बाँकी रहेछ, त्यो पनि आजै पाउनुहुन्छ। सबैजनाले आजै पाउनुहुन्छ। अनि पहिलो दिनका साथीहरू मनिष निरौला सर र ऋषिराम दवाडी सर, उहाँहरूको फोन नम्बर हामीलाई प्राप्त भएको छैन कृपया, अथवा प्राप्त भएको थियो होला, हामीले मिसप्लेस पनि गरेको हुन सक्छौँ। कृपया हजुरहरूले जसरी पनि आफ्नो फोन नम्बर हामीलाई उपलब्ध गराइदिनु होला। धन्यवाद। ल उत्तम सर, दाताराम सरको चाहिँ आयो। अर्को विकेश सरको नम्बर, दाताराम सरको चाहिँ आयो। सर हुनु जस्तो लाग्यो। रामणी सर केही भन्नु खोज्नु हजुरले? छैन सर, ठिक छ, छैन। अब टुङ्गे होला अध्यक्षज्यू? हुन्छ हुन्छ। सबै धन्यवाद दिँदै भोलिको कार्यक्रममा पनि टाइममा नै उपस्थित हुनका लागि सबै सरहरूलाई अनुरोध गर्दै आजको कार्यक्रमलाई यही अन्त गरौँ। धन्यवाद।